माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नको लागि माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नको लागि प्रत्येक माननीय सदस्यहरूलाई 1-1 मिनटको समय निर्धारण गरेको छु। माननीय दिलकुमारी रावल थापा पार्वती। सम्माननीय अध्यक्ष महोदय, नेपाली जनताको 7 दशकभन्दा लामो समय गरेको बलिदानीपूर्ण सङ्घर्षको फलस्वरूप संविधान सभाबाट जारी भएको हाम्रो संविधानले 6 वर्ष पुरा गरेको छ। संविधान जारी पश्चात सम्पन्न स्थानीय सरकारले आफ्नो कार्यकालको अन्तिम वर्ष पार गर्ने तयारीमा छ। तसर्थ पनि हाम्रो संहिता कार्यान्वयन प्रारम्भिक अवस्थाबाट अगाडि बढ्दैछ। संहिता कार्यान्वयनको एउटा महत्त्वपूर्ण पक्ष वित्तीय संहिता कार्यान्वयनको प्रभावकारी कार्यान्वयन हो। वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गर्न न्याय, समानता, न्याय, जनताको समृद्धि, प्रगति जोडिएको छ। विगत वर्षको छोटो अनुभव र अनुभूतिबाट जनताले अनुभूत हुने गरी वित्तीय संहिता कार्यान्वयन गर्न, प्राकृतिक स्रोत सम्बन्धी एकीकृत कानुन तत्काल निर्माण गर्न, एकल तथा साझा अधिकार सूची थप स्पष्टता पार्न, विशेष स्थानीय तहमा जाने विभिन्न प्रकारको अनुदान रकमलाई एकीकृत र नजिदामुखी बनाउने नीति निर्माण गरी कार्यान्वयनको व्यवस्था मिलाउन सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय नन्दा चपाई। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रपति महिला उत्थान कार्यक्रम अत्यन्तै उपयुक्त भएको सन्दर्भमा गर्भवती महिलाहरूको उद्धारको बारेमा जटिल अवस्था भएमा हवाईद्वारा उद्धार गर्न पाउने व्यवस्था अत्यन्तै प्रभावकारी हो। तर हाम्रो सिफारिस गर्ने प्रावधान झन्झटिलो भएकोले यसलाई सहज र सजिलो बनाउनको लागि अनुरोध गर्न चाहन्छु। किनकि कर्णाली प्रदेश लगायत पहाडी जिल्लाहरूमा एउटा वडाबाट अर्को वार्डमा पुग्नको निमित्त 2-4 घण्टा लाग्ने र पर्स पीडामा तडपिरहेका महिलाहरूको स्वास्थ्य जोखिममा पर्ने भएकोले उता सिफारिस गर्न बेसी समय लाग्ने र त्यतै समय बित्ने भएकोले दुर्गम जिल्लालाई मध्यनजर गर्दै सहज र तत्कालीन सिफारिस गर्ने व्यवस्था गरियोस् भन्ने अध्यक्ष मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय प्रकाश पन्त। अध्यक्ष महोदय, हिजो प्रश्न गर्ने ठाउँमा आज काम गर्ने ठाउँमा छौँ। निर्मला पन्तले न्याय नपाएको ठिक 3 वर्ष भएको छ। अनुसन्धानको फाइलहरू तुरुन्त खोल्नमा सरकारलाई गम्भीर ध्यान आकर्षण गराउँछु। अरू थुप्रै निर्मलाहरूले पनि न्यायको अनुभूति गर्न सकुन्। भिआइपीहरूको सुरक्षा सुविधा र स्वास्थ्य उपचारको विषयले बजार तातेको छ। मान्छेको अनुहार हेरेर होइन, कानुन मापदण्ड हेरेर काम गरियोस्। कोरोनाले थलिएको सार्वजनिक यातायात क्षेत्रका व्यापारी, व्यवसायी तथा मजदुरहरूको समस्या र मागको सम्बोधन गरियोस्। संहिता कार्यान्वयन गर्न आवश्यक पर्ने कानुनहरू, संविधानको अनुसूची बमोजिमका कानुनहरू तथा प्रदेश र स्थानीय तल आवश्यक पर्ने कानुनहरू आगामी आम निर्वाचन अगावै बनाइसक्न सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय तारादेवी भट्ट, समय 8 मिनट। यसपछि माननीय विमला घिमिरे। सम्माननीय अध्यक्ष महोदय, अहिलेको सन्दर्भमा जुनसुकै राजनीतिक दलहरूले इगो, ताकत र दम्भको भरमा विभिन्न ठाउँहरूमा सभा, जुलुस र भिड गर्नु नागरिकहरूको हितमा नभएको कुरा थाहा हुँदाहुँदै शब्दहरूको दुरुपयोग गर्दै हिँड्नु समय र परिस्थिति नसुहाउँदो हो भन्ने स्मरण गराउँदछु। विधिको शासन, भ्रष्टाचार मुक्त समाज, लोकतन्त्र एवं प्रजातन्त्रको रक्षाका लागि हामी सबै एक ठाउँमा उभिनै पर्छ। हामीले संविधान एकजुट भएर पारित गर्यौँ, मिलेरै गणतन्त्र स्थापित भयो। तथापि कोरोना विरुद्ध किन एकजुट हुन सकिरहेका छैनौँ? आफ्नो बाटो किन हिँडिरहेका छौँ? अहिले जनसरोकारको हित विपरीत हिँड्नु भनेको कोभिड-19लाई बढाउनु हो। मनै राम्रो, मनै ठिक, अरूले गरेको बेठिक, मैले मात्रै जानेको छु, अरू कसैलाई आउँदैन, मलाई मात्रै आउँछ, अरूको अस्तित्वलाई नस्वीकार्ने परिपाटी कहाँको नियम हो?
यस्तो परिस्थितिले आज्ञाकारी छोरा पनि घर छोडेर इरिटेट भएर हिँड्छ, जुन अहिले हामी भोगिरहेका छौँ। हामीले सबैलाई सम्मान गरेर सबैको अस्तित्व स्वीकारेर मात्र गन्तव्यमा पुग्न सक्छौँ। हाम्रो समाज चेतनशील भएकोले जनताले सही र गलत छुट्याइरहेका पनि छन्। सम्माननीय अध्यक्ष महोदय, त्यसैले अहिले सबैले दम्ब र घमण्ड त्याग गरेर मात्र उपलब्धि हुन सक्छ र हामी सबै मिल्नुको विकल्प हामीसँग छैन। अहिले विषम परिस्थिति भएकोले राष्ट्रिय एकता देशको खाँचो हो। गरिबहरू बेरोजगार छन्, दुई छाक टार्न गाह्रो छ। दुर्गम जिल्लाहरूतर्फ कसैको ध्यान छैन। बाढी पहिरो, भूस्खलन, प्राकृतिक प्रकोप, अधिक वर्षा आदिले धेरै धनजनको नोक्सान भइरहेको छ र त्यसतर्फ सरकार गृह मन्त्रालयको ध्यानाकर्षण पनि गराउँदछु। अहिले स्वास्थ्य विज्ञहरू र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारीको तेस्रो लहरको चेतावनी दिइरहेको अवस्था छ र भयानक प्रक्षेपण पनि भइरहेका छन् र अहिले हामी झनै सजग र होसियार हुनुपर्ने अवस्था छ। हाम्रा बालबालिकाहरूमाथि ठुलो खतरा आउन सक्ने भएकोले त्यसतर्फ हामी सबै र सरकारको ध्यानाकर्षण हुनु पर्दछ भन्ने मेरो माग छ। सम्माननीय अध्यक्ष महोदय, अहिले भारतमा सङ्क्रमण दर बढ्न थालेको सङ्केत देखिँदैछ र साथै 2/3 जनसङ्ख्या कोरोनाको जोखिममा रहेको अनुमान गरिएको छ र यसले नेपालको जोखिम पनि बढ्छ नै। यसको साथै कोरोना भाइरसबाट मुक्ति पाउन नसकिने वा धेरै समय लाग्ने विज्ञहरूले पनि बताउँदै आइरहेका छन्। अहिलेको अवस्था खोपको सहज उपलब्धता, सङ्क्रमितहरूको उपचारका लागि पर्याप्त शय्या, अक्सिजन, भेन्टिलेटर, आइसियु र औषधिको सुनिश्चितता तथा स्वास्थ्य मापदण्ड पालना गर्नु नै यो महामारीबाट बच्ने उपाय हुन सक्छ। त्यसैले कोरोना सङ्क्रमण नियन्त्रणका लागि खोपको उपलब्धता पहिलो शर्त हुन जान्छ। तर विश्वमै कम उत्पादन भइरहेकोले पैसा तिर्दैमा खोप पाइने अवस्था पनि छैन। अहिलेसम्मको अनुदानमा पाइने खोपको कहिले कति भन्ने टुङ्गो हुँदैन। सरकारले अहिले अन्तर्राष्ट्रिय स्तरमै बढीभन्दा बढी कूटनीतिक पहल गरी ल्याउन म सुझाव दिन चाहन्छु। यसको साथै विगतको तुलनामा खोप र स्वास्थ्य सामग्री उपकरणको उपलब्धता बढेको भए पनि व्यवस्थापनमा ठुलो चुनौती देखिएको छ। भएका उपकरणहरूको प्रयोग नै हुन नसकेको उदाहरणहरू छन्। स्वास्थ्य क्षेत्र विवादमुक्त र पारदर्शी हुनुपर्छ र विगतका घटनाबाट सरकारले पाठ सिक्दै जनस्वास्थ्यका विषयमा गम्भीर हुनुपर्छ र खोप लगाइसकेका व्यक्तिहरूले पनि स्वास्थ्य मापदण्ड पालना गर्नै पर्छ। सम्माननीय अध्यक्ष महोदय, 3 वर्ष पुरा भयो निर्मला पन्तको बलात्कार र हत्या भएको, तर अहिलेसम्म पत्ता लागेन। उनका बुवा आमा बालुवाटारसम्म धाएका थिए। हामीले यही सदनबाट बोलेका थियौँ र सरकारले आश्वासन पनि दियो। अपराधीलाई कानुनको कठघरामा ल्याउन गिरिह र बालुवाटारले प्रतिबद्धता र विश्वास पनि दियो। अहिलेसम्म त्यो निकाय मौन नै रह्यो। कसको निर्देशनमा प्रमाणहरू नष्ट गर्यो? 24 घण्टाभित्रै प्रहरीले भ्यानमा राखी घरबाट बुवा र परिवारलाई राखी निर्वालाको शवलाई महाकालीमा दाह संस्कार गर्यो। किन हतार गर्यो? यस्ता अनेकौं प्रश्नहरू छन्। अब यो सरकारले यो घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गरोस् भनी अहिलेको सरकारसँग जोरदार माग गर्दछु। सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटको सन्दर्भमा हामीले दिगो विकास तथा
सुशासन समितिमा राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, अर्थविज्ञहरू, योजना आयोगका पूर्व उपाध्यक्ष लगायत मान्यहरूले छलफल गरेको स्मरण गराउँदै बजेट बढीभन्दा बढी दिगो विकास मैत्री हुनुपर्छ भन्ने कुरा उठेको थियो। यो बजेट अध्यादेशबाट आएको र राष्ट्रिय सभा जस्तो गरिमामय जनतासँग सरोकार राख्ने सदन हुँदाहुँदै सरकारले बाइपास गरी बजेट किन ल्यायो र हाम्रो सदन पनि स्थगित गरी आएकोले बजेटलाई संसदीय छलफलमा ल्याउन माग गर्दछु। बजेटलाई दिगो विकास मैत्री बनाउन पर्ने आजको आवश्यकता भएकोले पनि यस सम्मानित सदनको ध्यानाकर्षण गराउँदछु। सम्माननीय अध्यक्षज्यू, बजारको अवस्था र सुशासनलाई हेर्ने हो भने जथाभावी बिल बिजक काट्ने, मनपरी रेट, पसलै पछि एउटै सामानको फरक दर रेटले गर्दा झन मनपरी भइरहेको देखिएको छ। यसको साथै खाद्य पदार्थको गुणस्तरतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। दिगो विकासका लक्ष्यहरू हासिल गर्न विषयगत मन्त्रालयहरूले के गरिरहेका छन्, विगतको समीक्षा गर्नु पनि जरुरी भएको छ। हाम्रा सूचकहरूको अवस्था के छ, आगामी कदम के हुन सक्छन्, हाम्रा संयन्त्र कति चुस्त छन् भन्नेतर्फ सरकारको विशेष ध्यानाकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय विमला घिमिरे, समय 10 मिनट। यसपछि माननीय माया प्रसाद शर्मा। सम्माननीय अध्यक्षज्यू, यो राष्ट्रिय सभाको गरिमामय बैठकमा बोल्दै गर्दा कसैलाई कटाक्ष गर्न पटक्कै इच्छा छैन, तर यो सदनको गरिमा नै घट्ने गरी बोलिएका केही भाषा, शब्द र मिथ्या आरोपहरूलाई जनताको बीचमा भरम फैलाउन नदिनको निम्ति र सही सत्य कुरा जनतालाई बुझाउनको निम्ति आफ्नो दायित्व सम्झेर केही कुराहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालको राष्ट्रिय राजनीति बदलिएको परिस्थितिमा हामी यो बैठकमा सहभागी भइरहँदा सम्माननीय राष्ट्रपतिप्रति लगाइएका भ्रमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गर्न चाहन्छु। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु, दलीय व्यवस्थामा दलको हुइप लाग्दैन भन्नु दुनियाँको इतिहासमा नभएको कस्तो अभ्यास गरिँदैछ। हाम्रो चिन्ता कोही व्यक्ति सिंहदरबार छिर्नु वा कोही बाहिरिनु पटक्कै होइन। हाम्रो चिन्ता त यो हो, जनताले वर्षौँसम्म जुन व्यवस्थाका निम्ति बलिदानी गरे त्यही व्यवस्थालाई नै धरापमा पार्ने गरी संविधानको भावना विपरीत अर्थ लगाउने र कसैका निहित स्वार्थपूर्तिका निम्ति न्यायालयलाई नै प्रयोग गर्नु हाम्रो चिन्ता हो। सम्माननीय अध्यक्षज्यू, यहाँ एकजना माननीयले जनताको बहुदलीय जनवादको विषयमा व्याख्या गर्दै नेकपा एमालेलाई बुझाउँदै हुनुहुन्थ्यो। यो सुन्दा मलाई अत्यन्तै अचम्म लाग्यो, जसले जबजको मूल मर्म र भावना तथा त्यसको मार्गदर्शनमा पार्टी र सरकार सञ्चालन गरिरहेको थियो उसैलाई सिकाउने, त्यो पनि जबजबाट विचलित भएकाहरूले। यो सुन्दा हामीलाई अचम्म लागेको छ। नेकपा एमाले कानुनी राज्यलाई स्वीकारेको छ, त्यसैले त केपी शर्मा ओली नेतृत्वको सरकार सिंहदरबारबाट बाहिरिएको छ। तर यसको अर्थ यो होइन कि जनताले वर्षौँसम्म लडेर ल्याएको दलीय व्यवस्थामाथि नै खतरा उत्पन्न हुने गरी गरिएका फैसला नेकपा एमाले टुलु हेरेर बसेको छैन। हामी जनताको बीचमा जान्छौँ, बस चलाउँछौँ र त्यसको निर्णय बेठिक रहेछ भन्ने कुरा साबित गर्छौँ। सम्माननीय अध्यक्षज्यू, वर्षौँदेखि जग्गा विहीन भएका जनताहरूलाई जग्गाको मालिक बनाउने, अव्यवस्थित जग्गाहरूलाई व्यवस्थित गर्ने र मुलुकबाट सुकुम्बासी समस्या सदाका निम्ति हल गर्ने उद्देश्यका साथ केपी शर्मा ओलीको नेतृत्वको सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग, जसले लाखौँ सङ्ख्यामा पूर्जा वितरण गर्ने तयारी गरिरहेको छ, तर यो परमादेशबाट बनेको सरकारले त्यसलाई खारेज गर्दैछ भन्ने कुरा व्यापक चर्चा भइरहेको छ। यदि यसो गर्न खोजिएको भने हामी सरकारलाई चुनौती दिन चाहन्छौँ, जनताको घाँस बाँस र कपाससित कसरी यो सरकारले खेलवाड गर्न सक्छ, कसरी सुकुम्बासी विरोधी नीति लिँदैछ, युगले फड्को मार्ने गरी बनाइएको यो आयोगको विषयमा यो भइरहेको चर्चा के हो, म यो सदनलाई जानकारी गराउन माग गर्दछु। सम्माननीय अध्यक्षज्यू, विभिन्न मिडियाहरूमा आएको सुनिरहेका छौँ 3 लाख डोज खोप
हरायो रे। के त्यही हराएको भनेको खोप नै हो त? होटल र रिसोर्टहरूमा फोटो खिची हालेका जुन तस्बिरहरू हामीले देखाइरहेका छौँ र टाठाबाठाका घरमा पुर्याएर दुरुपयोग भइरहेको छ, के त्यही खोप हो त? त्यसको लागि यो सदनमा सरकारको तर्फबाट जानकारी गराउन म सचेत गराउन चाहन्छु। आफ्नो मन्त्रीमण्डल विस्तार नगर्दा, यो सरकारले आफ्नो मन्त्रीमण्डल विस्तार नगर्दा मन्त्रालयका कामहरू प्रभावित भएका छन्। दैनिक जनताले पाउनुपर्ने सेवा पाएका छैनन्। बाढी पहिरो लगायतका विभिन्न प्राकृतिक विपत्तिबाट जनधनको क्षति हुने र सडक अवरुद्ध हुनेका क्रम जारी छ। त्यसको व्यवस्थापन हुन सकेको छैन। के त्यसको जवाब यो सरकारसँग छ? म सोध्न चाहन्छु। सरकारको प्राथमिकतामा जनतालाई जग्गा दिने, जग्गा वितरण गर्ने पर्दैन, तर बालुवाटार जग्गा प्रकरणका दोषीहरूले धमाधम उन्मुक्ति पाउँदैछन्। के यसैका लागि बनाइएको हो परमादेशको सरकार? सम्माननीय अध्यक्षज्यू, हाम्रो यसै सदनको पनि कार्यसूची विशेष समयमा छलफल गर्ने, बोल्ने र एउटा प्रतिवेदन बुझ्ने मात्रै हो कि सरकारले सदनलाई विधेयक छलफलका निम्ति दिन पर्दैन? अध्यादेशबाट देश चल्यो भनेर कुर्लानीहरूले अब विधेयकमाथि छलफल गराउनु पर्दैन कि? यसको जवाब सोध्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेकपा एमाले आफ्नो पार्टीका तर्फबाट घोषणापत्र लिएर जनताको बीचमा गएपछि सही अनुरूप सरकार सञ्चालनका निम्ति जनताले दिएको म्यान्डेट अनुसार जब सरकार अगाडि बढ्दै थियो, जब नेपालको जमिन कालापानी, लिपुलेख र लिम्पुयादुरा सहितको नक्सा पारित गरी जमिन फिर्ता ल्याउने क्रममा सरकारले पहल कदमी लिन पुग्यो, जब देशमा सुरुक मार्ग, रेलमार्ग र जलमार्गका कामले गति लिन थाल्यो, वर्षौँदेखि घरबारविहीन भएका जनताले आफ्नो जमिनमा स्वामित्व प्राप्त गर्न भूमि सम्बन्धी समस्या समाधान आयोग क्रियाशील हुन थाल्यो, जब छिमेकी मुलुक भारतबाट मात्र होइन उत्तरी छिमेकी चीनसँग पनि पारवान सन्धि भयो, ठुला ठुला सिँचाइ र विद्युत गृहहरू निर्माण तथा सञ्चालनमा आए, वर्षौँदेखि काठमाडौँवासीको खुसी मेलम्चीको पानी धारामा झर्न थाल्यो, विश्वव्यापी रूपमा आतंक मचाएको कोरोना भाइरसको नियन्त्रण, खोपको व्यवस्थापन, सबै पालिकामा अस्पताल तथा प्रदेशहरूमा सर्वरोग अस्पताल, अक्सिजन प्लान्ट, कोरोना परीक्षण ल्याब लगायतका स्वास्थ्य क्षेत्रमा उल्लेख्य विकास हुँदै थियो, जब रानी पोखरी, धरहरा र काष्ठमण्डप लगायतका देशका ऐतिहासिक धरोहरहरू पुनर्जीवित भए, सडक मानवले यो देशमा असहाय जनताका लागि पनि सरकार रहेछ भन्ने अनुभूति गर्न थाले, ज्येष्ठ नागरिकहरूले ओली सरकारलाई धन्यवाद दिन थाले, दलित बस्तीहरू, भूकम्प प्रभावित तथा अन्य विपत्तिबाट प्रभावित बस्तीहरूका लागि घरहरू उभिन थाले, दलालहरूले कब्जा गरिरहेका सरकारी जमिनहरू धमाधम सरकारले फिर्ता गर्न थाल्यो, थुप्रै भ्रष्टाचारी, अपराधी तथा तस्करहरूका करतुतहरू उजागर हुँदै कारबाहीको दायरामा आउन थाले। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, राष्ट्रपति महिला उत्थान कार्यक्रमको प्रभावकारिता बढ्न थाल्यो, तुहिन विस्थापित गरी झलुङ्गे पुल लगायत सडक पुल निर्माण, पूर्व पश्चिम लोकमार्ग, मध्यपहाडी लोकमार्ग लगायतका विभिन्न खालका सडक सञ्जालले जनताको आवागमनलाई सहज बनायो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका अन्य विमानस्थलहरूले पूर्णता पाउन थाल्यो, अर्थात् सुखी नेपाली समृद्ध नेपालको अभियानले सार्थकतातिर उन्मुख देखियो। तब केही पदलोलुप र राष्ट्रलाई सधैँ अन्धकारमा राख्न चाहने, आफू र आफ्नो बारेमा मात्र चिन्ता गर्नेहरूको छटपट्टि सुरु भयो। अध्यक्षज्यू, जुन छटपट्टि अन्त्यमा गएर अवैधानिक गठबन्धनका माध्यमबाट न्यायालयबाट प्रतिबिम्बित भयो, दलीय व्यवस्थालाई दाउमा राखेर भए पनि स्वार्थ सिद्ध गर्न खोज्ने तत्त्वहरू अहिले हाबी भएका छन्। विश्वको इतिहासमा कहीँ कतै नभएको अभ्यास नेपालमा गरिँदैछ। यो कसको इसारामा र केका लागि गरिएको हो, यो म सोध्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालमा दिनानुदिन महिला हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिरहेका छन्। भर्खरै पनि निर्मला पन्तका कुराहरू यहाँ उठे, 3 वर्ष भइसकेको छ, हामीले त्यो अपराधीलाई पत्ता लगाउन सकेको छैनौँ। त्यसलाई अपराधीलाई पत्ता लगाउनेदेखि लिएर अन्य घटनाहरू पनि यो बिचमा थुप्रै घटे, म यहाँ बयान गर्न परेन, हामी सबैलाई जानकारी नै छ। ती सबै घटनामा सरकार संवेदनशील बनोस्, त्यस्ता अपराधीहरूलाई उम्कन नदिन सरकारले आफ्नो नियन्त्रण गर्न सकोस्, त्यसको निम्ति म जोरदार माग गर्न चाहन्छु। साथै अहिले भइरहेको राजनीतिक उथलपुथलमा
नेकपा एमालेलाई विभाजित बनाएर स्वार्थपूर्ति गर्ने खोज्नेहरूका निम्ति झापड दिँदै फेरि पनि आफ्ना कमी कमजोरी सच्याउँदै नेकपा एमाले एकताबद्ध हुनेछ। यसमा नै नेकपा एमालेको मात्र होइन सिङ्गो राष्ट्रको भविष्य जोडिएको छ र हामी उज्यालोतर्फ फेरि पनि अगाडि बढ्नेछौँ। अँध्यारो रातपछि सूर्य उदाउँछ, यो ध्रुव सत्य कुरा हो। धन्यवाद। माननीय माया प्रसाद शर्मा, समय 10 मिनट। यसपछि अगमबहादुर बान्तवा। सम्माननीय अध्यक्ष महोदय, अहिले हामी सदनमा बोलिराखेका छौँ र विषयहरू उठाइराखेका छौँ र हामी 17औं शताब्दीमा बेलायतले पुँजीवादी क्रान्ति गर्यो, 18औं शताब्दीमा फ्रान्सले गर्यो, 19औं शताब्दीमा जर्मनीले गर्यो र 20औं शताब्दीमा चीनले गर्यो। तिनले धेरै विकास गरे। हामी 21औं शताब्दीमा पुँजीवादी क्रान्तिद्वारा राजतन्त्रको अन्त्य गऱ्यौँ र गणतन्त्रको स्थापना गऱ्यौँ। सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक प्रणालीको स्थापना गऱ्यौँ र जो प्रयोग भइराखेको छ। हामी कतिपय सोच बुझाइ र दृष्टिकोणका हिसाबले परिवर्तनलाई स्वीकार गर्न सकेको जस्तो देखिँदैन। परिवर्तन भौतिक परिवर्तन मात्र होइन, उसमा प्राप्त हुने राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तन, बौद्धिक परिवर्तन, प्राविधिक परिवर्तन, विभिन्न प्रकारका परिवर्तनहरू हुन्छन्। यी परिवर्तनहरूमा हामीले प्राप्त गरेको राज्य संरचना, हामीले प्राप्त गरेको राज्य व्यवस्था, हाम्रो प्राप्त गरेको परिवर्तनलाई स्वीकार गर्न सक्यौँ भने मात्र हामी देशलाई उमलाउन सक्छौँ। अध्यक्ष महोदय, यहाँ विषय उठेका छन्। हामीले यसको परिवर्तनको प्रयोग भर्खर गरिराखेका छौँ। विभिन्न ढङ्गले गणतन्त्रका विषयमा पूर्व राजावादीहरूले हमला गरिराखेका छन्। सङ्घीयताका विषयमा, धर्मनिरपेक्षताका विषयमा वैप्लविक शक्तिका रूपमा आफूलाई परिभाषित गर्नेहरूले हमला गरिराखेका छन् र विभिन्न परिवर्तनहरूमा विभिन्न ढङ्गले हमला गरिराखेका छन्। र यो स्थितिमा हामीले सचेत बन्ने, फेरि पनि परिवर्तनकारी शक्तिहरू फेरि एक ढिक्का बन्नुपर्ने इतिहासले दिएको जिम्मेवारी छ जस्तो मलाई लाग्छ। र यो परिवर्तनसँग हामी आफैले हामीले संविधान सभा मार्फत संविधान निर्माण गरेका छौँ। संविधान सभा मार्फत संविधान निर्माण गरेर विभिन्न धारा उपधाराहरू हामी आफैले व्यवस्थापन गरेका छौँ। हामी सबै शक्ति, यही शक्ति हो, परिवर्तनकारी शक्ति हो। हामी विभिन्न दुईटा सदनमा बहस गरिराखेका छौँ। यो शक्तिको एक मतका आधारमा गणतान्त्रिक संविधान निर्माण भयो, सङ्घीय संविधान निर्माण भयो, धर्मनिरपेक्षताको संविधान निर्माण भयो। विभिन्न उत्पीडित वर्ग समुदायहरूमा विभक्त शक्तिहरूलाई अधिकार सम्पन्न दिने गरी राज्य स्थापना गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ। संविधानमा विभिन्न धारा उपधाराहरू स्थापित गऱ्यौँ। शक्ति पृथकीकरणको सिद्धान्तमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई पृथक पृथक अधिकारहरू हामीले स्थापित गऱ्यौँ। एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने गरी यदि कसैले कसैलाई गल्ती गर्छ, कमजोरी गर्छ, प्रयोगमा, काममा कमजोरी गर्छ भने एकले अर्कालाई कन्ट्रोल गर्ने गरी राज्य व्यवस्थालाई परिचालन गर्ने गरी हामीले गऱ्यौँ। आज कार्यपालिका र व्यवस्थापिकाको कुरा मात्र अगाडि बढाएर न्यायपालिकामा हामी आफैले हमला गरिराखेका छौँ। हाम्रो सरकार भयो भएन,
हामीले प्राप्त गरेको सरकार हामीले प्राप्त गरेनौँ, हामी त्यो विषयमा हामीले छलफल गरिराखेका छौँ र हामी रोही कराई गरिराखेको स्थिति छ। संविधानमा हामीले के व्यवस्थापन गर्यौँ? धारा 76 को 5 पनि त्यही संविधान अन्तर्गतको प्रयोग भएको धारा हो। त्यही धारा 76(5) अन्तर्गत विभिन्न धाराहरू प्रयोग गर्दै त्यो धारा प्रयोग गरेर बनेको सरकार हो। जनादेश, परमादेश, अध्यादेश यी सबै चलिराखेका प्रयोग भइराखेका हुन् र यसलाई नियन्त्रण गर्ने, निगमन गर्ने विभिन्न उसका पृथकीकरण सिद्धान्त अनुसार गरिराखेका छन्। हामी भन्दै गएका छौँ, हामी एकतिर जनादेश होइन भनिराखेका छौँ, एकतिर फेरि हामी संसद भएर हामीले त्यसको भत्ता खाइराखेका छौँ। एकतिर त्यो बेठिक छ भनिराखेका छौँ, न्यायालयका विरुद्धमा आवाज ओकलिराखेका छौँ, विभिन्न रूपरङ्गमा जुलुस गरिराखेका छौँ, संसदको भत्ता खाइराखेका छौँ। हामी जनतालाई एकतिर ढाँटिराखेका छौँ, एकतिर भत्ता पचाइराखेका छौँ। यो सही हुन सक्छ कि सक्दैन? एउटा संविधानको रक्षा संसदले गर्नुपर्छ कि पर्दैन? संविधानका बारेमा वकालत गर्नुपर्छ कि पर्दैन? न्यायालयका बारेमा वकालत गर्नुपर्छ कि पर्दैन? अध्यक्ष महोदय, अर्कोतिर हामी राष्ट्रपति संस्था, म त गर्वका साथ भन्दछु, राष्ट्रपति एउटा स्थापना गर्नका लागि हामीले दर्जनौं आफ्नो परिवारबाट बलिदान गराएका छौँ। हामी अहिलेसम्म हामी त्यही बाटोमा आइरहेका छौँ। राष्ट्रपति संस्था महत्त्वपूर्ण हो, गौरवपूर्ण हो। हामी जसले ठुला सङ्घर्ष गऱ्यौँ, विभिन्न माध्यमबाट जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न प्रकारका हामीले आन्दोलनबाट राष्ट्रपति संस्थालाई स्थापित गऱ्यौँ। राष्ट्रपति संस्था स्थापित भयो, त्यो संस्थाले आफ्नो गरिमा बचाउनुपर्छ। त्यसले अर्को कुनै तानाशाहभन्दा गयो गुर्जेको व्यवहार गर्नुहुन्न, तानाशाहभन्दा तल्लो गयो गुर्जेको व्यवहार गर्नुहुन्न र राष्ट्रपति सबैको साझा रगत, आँसु, पसिनाबाट निर्मित संस्था भएको कारणले राष्ट्रपतिले आफ्नो मर्यादा कायम गरेर जानुपर्छ। त्यो गरिमा घट्यो भने हामीले प्राप्त गरेको उपलब्धि गुम्छ भनेर भन्ने उद्देश्यसहित, लक्ष्यसहित, चिन्तासहित, भावसहित गरेका प्रकट गरेका कुराहरूलाई आज विभिन्न माध्यमबाट आँसु झार्दै आफ्नो सत्ता गएकोमा व्याख्या र विश्लेषण गरिराखेको छ। अध्यक्ष महोदय, अनौठो जस्तो देखिन्छ। हामी अर्कोतिर भनिराखेका छौँ, गठजोड कसरी गरिराखेका छौँ? हामी एउटा प्रयोगमा हामी भिन्न भिन्न प्रयोग गरिराखेका छौँ। हाम्रा दृष्टिकोणका आधारमा, एउटा हाम्रो सोचाइका आधारमा हरेक कुराहरू भइराखेका छन्। हामी कुनै बेला संवैधानिक राजतन्त्रका बारेमा हामी केही फरक थियौँ, कोही एक थियौँ। त्यसपछि बहुदलीय व्यवस्थाका स्थितिमा हामी कोही फरक थियौँ, कोही एक थियौँ। त्यसपछि हामी गणतन्त्र आइसकेपछि हामी सबै गणतन्त्रवादी भयौँ। हामी सबै गणतन्त्रवादी भयौँ र गणतन्त्र स्थापना गऱ्यौँ। त्यो साझा सङ्गठन बन्यो। त्यो गणतन्त्रका पक्षमा हामी सबै जो हामी गणतन्त्रका पक्षमा थियौँ, त्यो गणतन्त्र कतै धरापमा पर्दाखेरि, कतै संहिता धरापमा पर्दाखेरि, कतै हाम्रो प्राप्त उपलब्धि धरापमा पर्दाखेरि हामी एकजुट हुनुपर्छ कि पर्दैन? त्यही उद्देश्यसहित हामी हरेक कुरामा अप्ठ्यारो परेको बेला हामी एकजुट हुने गरेका छौँ। कहिलेकाहीँ हामी हेरिराखेका छौँ, हामी 51 सालमा हामी लोकेन्द्र बहादुरसँग हामी सत्तामा बस्यौँ कम्युनिस्टका नाममा। हामी 55 सालमा पनि गिरिजा नेतृत्वमै हामी सरकारमा बस्यौँ। 61 मा हामी शेरबहादुर देउवाकै नेतृत्वमा सरकारमा बसेका छौँ। 63 साल वैशाखमा पनि हामी गिरिजाकै पक्षमा नेतृत्वमा बसेका छौँ। आज प्रचार गरिएको छ माओवादी र काङ्ग्रेस भिन्न तरिकाका मान्छेहरू फेरि एउटा सत्ताका लागि एकजुट भएका छन्। यो कुरा हामी हेऱ्यौँ भने हाम्रो दृष्टिकोणका आधारमा हाम्रो बचाउनका निमित्त, सत्ताका निमित्त मात्र नभइकन राज्य व्यवस्थापन गर्नका निमित्त पटक पटक हामीले प्राप्त गरेको उपलब्धि कतै न कतै प्रतिगमनतिर गएका कारणले अग्रगमनको उद्देश्यसहित यो कोही कतै गठजोड होइन, हामीले एउटा लक्ष्य र उद्देश्यसहित हो। यो कुरा हुन्छ। अर्कोतिर हामीले हेऱ्यौँ, वृहत कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। जब वृहत कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ, वृहत कम्युनिस्ट पार्टीमा हामी सबैले ऊर्जा प्राप्त गऱ्यौँ। हामी कम्युनिस्ट पार्टीको सदस्यका हैसियतले, एउटा कम्युनिस्ट पार्टीको सदस्यका हैसियतले हामी
एकताबद्ध भएर एउटा ठुलो अभियान सञ्चालन गऱ्यौँ। 2/3 बहुमत जनताले करिब करिब पुग नपुग 2/3 बहुमत भयो। त्यसले मात चरायो, दम्भ चरायो र त्यसले हाम्रो सत्ता सञ्चालनमा कतै न कतै एउटा प्रकारको एउटा होइन मात चरायो। यसले झन विकृत र विसङ्गतितिर गइराख्यो। पार्टी पनि विभाजित भयो र अदालतले अहिले धेरै मान्छेहरूलाई उसको निर्वाचन आयोगले त्यसलाई छिटोभन्दा छिटो निराकरण गर्नुभन्दा त्यसलाई पार्टी नै विभाजित हुने गरी विभाजित गरिदियो। हामी त्यति बेला हर्ष बढाइ गऱ्यौँ। हामी त जनादेश हामी थियो भनेर भने जनादेश त दुवैतिर मिलेको तत्कालीन नेकपा एमाले तत्कालीन नेकपा माओवादीको साझा जनादेश हो। त्यो जनादेशको पनि हामीले रक्षा गर्न सकेनौँ र अहिले हाम्रो पक्षमा मात्रै हो भनेर हामीले प्रचार गरिराखेका छौँ र आज त हामी एक्लै हौ लडौँ भनेर छाती फुलाइराखेका छौँ। कहिलेकाहीँ यस्तो हुन्छ अध्यक्ष महोदय, हामीले हेर्छौँ कि एकपटक हामी एउटा सहरमा पढ्न जाँदाखेरि त्यहाँका सहरका विद्यार्थीहरूले हामीलाई त्यहाँ बस्न खानाका निमित्त त्यहाँ हाम्रो खानेपिनेहरू लुट्थे, हामीलाई घिर्ना गर्थ्यौँ, हामी फोड्थ्यौँ। तर हामीले त्यो बाटो देखेर हामी अर्को गाउँमा गएर बेससँग हामी गाउँका मान्छेहरू जम्मा भएर तिनलाई नसेध दिइसकेपछि हामीले पढ्ने बाटो खुलेको थियो। त्यस कारणले हामी जो मिल्छौँ मिल्ने कुरा धेरै मान्छेहरूले माननीय अगम प्रसाद बान्तवा राई, समय 7 मिनट। यसपछि मान्य तुलसा कुमारी दाहाल। माननीय अध्यक्ष महोदय, हामी यही असार 28 गतिको सर्वोच्च अदालतको फैसला पछाडि फैसलाको सेरोफेरोमा छलफल गरिरहेका छौँ। यो 9 अधिवेशनको चौथो बैठकमा छौँ। अहिलेसम्म त्यसैको सेरोफेरोमा अहिलेको बनेको सरकार परामदेशबाट बनेको अथवा जनादेशबाट बनेको अथवा विभिन्न सवालहरूमा यहाँ व्याख्या विश्लेषणहरू भइरहेको छ र वास्तवमा यो संविधानको सर्वोच्चताको स्वीकार्यताको सवालमा कुराहरू उठिरहेछ। भर्खरै पनि सत्तापक्षको मानिसजीले भन्नुभएको छ। तर हामीले संविधानको सर्वोच्चतालाई स्वीकारेका छौँ। हामीले परमदेशबाट बनेको सरकारलाई बधाई दिएका छौँ। मात्रिक सवाल के हो त भन्दाखेरि अहिलेको सवालमा जुन संविधानको धारा 76(5)बाट बनेका सरकारको सवालमा जुन कुरा उठिरहेको छ, यस सवालमा हामीले अवरोध गरेका छैनौँ। सदन हामीले सुचारू रूपमा चल्न दिइरहेका छौँ। हामीले रोस्टम हेरेका छैनौँ, हामीले टेबल भाँचेका छैनौँ, कुर्सी भाँचेका छैनौँ, माइक फुटाएको छैनौँ। तर विगतको कुराहरूले हेरिरहँदा हामी मात्रै सवाल के हो त भन्दाखेरि यो संविधानको सर्वोच्चता स्वीकार गरिरहँदाखेरि अहिलेको जुन असार 28 गतेको फैसलाले अन्यल सिर्जना गरेको छ। जुन सवालहरू छ सबै अहिले हुइप नलाग्ने, अनुशासन कारबाही नहुने, सबै स्वतन्त्र हुने सांसदहरू र अहिले के जनादेशबाट परमदेशबाट बनेका सरकार अथवा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा के पार्टी नेपाली काङ्ग्रेसको प्रधानमन्त्री या त स्वतन्त्र हो के उहाँले अब पार्टीको निर्देशन मान्नु पर्दैन? आखिरी स्वतन्त्र भइसकेपछि त सबै स्वतन्त्र नै भइसकेपछि त मान्नु पर्दैन होला नि त। त्यसैले गर्दाखेरि हिजोस्ति पनि एकजना मान्यज्यूले सत्तापक्ष मान्यज्यूले जनताको बहुदलीय जनवाद जननेता मनोहर भण्डारीले प्रतिपादित गर्नुभएको जनता बहुदलीय जनवादको 14वटा विशेषता मध्येमा 1 नम्बरको व्याख्या गर्दै हुनुहुन्थ्यो होला। सायद मलाई लाग्छ उहाँ एकपल्ट एमालेमा हुनुहुन्थ्यो र उहाँसँगै केन्द्रीय कमिटीमा थियौँ। अब कहिले काङ्ग्रेस हुनुभयो थाहा छैन र उहाँले अध्ययन गर्नुभएको होला। तर के हो त भन्दाखेरि आखिर 14वटा विशेषताहरूमध्येमा यो सर्वोच्चता, संविधानको सर्वोच्चता, बहुदलीय खुला समाज र शक्ति पृथकीकरण सिद्धान्त, मानव अधिकार रक्षा, बहुदलीय प्रतिस्पर्धाको प्रणाली,
आवधिक निर्वाचन, बहुलताको सरकार, अल्पमत बहुमतको सरकार, अल्पमतको विपक्ष, कानुनी शासन लगायतका 14 विशेषताहरूमध्येमा अहिलेको परिस्थिति के हो त भन्दाखेरि हामीले भनिरहेको सवाल चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्तको नियन्त्रणको सन्तुलनको कुराहरूमाथि खलबलिएको छ। आखिर दलको चुनावबाट, दलको चिन्हबाट, दलको चुनाव घोषणापत्रबाट चुनाव जित्ने, अनि ती कुराहरू चाहिँ अनि यो हाम्रो संविधानको धारा 76 को उपधारा 5 ले सबैले स्वतन्त्र बनाइसकेपछि अथवा उनीहरूको हुप नलाग्ने, उनीहरूले अनुशासन नलाग्ने, यी कुराहरू अहिले एकछिनको लागि सायद खुसी होला, आनन्द होला यो 5 गठबन्धनलाई। तर भोलि त यो के मर्यो भन्दा पनि काल पल्क्यो भन्ने त होइन। आखिर हामीले संस्कार विकास गरिरहेको कुरा चाहिँ के हो त? एकछिनको लागि त राम्रो होला, अहिलेको लागि उहाँलाई आनन्द होला। केपी सरकार लोकप्रिय सरकारलाई ढाल्न सकियो र उहाँले भनिरहनुहुन्छ आफ्नै कारणले ढल्यो हो, आफ्नै कारणले ढलेको सत्ता हो। आखिर हुप नलाग्ने भएपछि, कुनै अनुशासनको कारबाही नहुने भएपछि वास्तवमा यी मालिकै सांसदहरूले अहिलेको सरकारलाई समर्थन गरिसकेपछि बनेको सरकार हो। त्यसैले गर्दाखेरि वास्तवमा यो संस्कार, यो स्थिति र अहिले हिजो हामी भन्ने गर्थ्यौँ हिजोको 47 को संविधान शक्ति सन्तुलनले बनेको संविधान थियो, तर अहिलेको संविधान भनेको जनादेशबाट बनेको, संविधान सभाबाट बनेको संविधान र नेपालको विश्वकै अत्यन्त उत्कृष्ट संविधान भन्ने गर्थ्यौँ। तर अहिले आएर त विश्वकै अचम्म लाग्ने खालको परमादेशबाट मन्त्री बन्ने, सरकार बन्ने, अनि कसैलाई हुप नलाग्ने, अनुशासनको कारबाही नलाग्ने, यो स्थितिले गर्दाखेरि हामीले भनिरहेको के हो त भन्दाखेरि अहिलेको फैसला हामीलाई चित्त बुझेको छैन। त्यसले अन्यल त सिर्जना गरेको छ। त्यसैले हामी सदनमा पनि आफ्नो कुरा राख्छौँ र जनताबीचमा जान्छौँ र हामी हाम्रो कुराहरू लान्छौँ भन्ने कुरा भनिरहेका छौँ। तर हामीले संविधानका सर्वोच्चतालाई अस्वीकार गरेको होइन, हामीले भनिरहेछौँ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा जसरी अन्योलता सिर्जना भएको छ, वास्तवमा यो अन्योलतालाई, यो संस्कारलाई कसरी विकास गर्ने हो भन्ने कुरा नै हो। र अर्को कुरा के हो त भन्दाखेरि सत्तापक्षको माननज्यूले अस्ति यो भूमिहीन किसानहरू, भूमिहीनहरूलाई रोप्ने काम चाहिँ योभन्दा अगाडिको सरकारले गर्यो र गरिरहेछ भन्ने कुराहरू अहिले सुन्नमा अहिले पनि कुरा आइसकेको छ। जुन भूमि समस्या समाधान आयोग भनेको छ तीव्रताका साथले काम गरिरहेको छ। त्यसले हिजो एमालेको सरकारले ऋषिराज लुम्सालको आयोगले सबभन्दा धेरै भूमिहीन किसानहरूलाई जग्गाधनी बनाएको छ। फेरि पनि अहिले पनि यो आयोगले काम तीव्रताका साथले गरिरहेको छ, यसलाई खारिज नगरियोस् भन्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। माननीय तुलसा कुमारी दाहाल, समय 5 मिनट। यसपछि माननीय डाक्टर बिमला राई पौडेल। सम्माननीय अध्यक्ष महोदय, म 9औं अधिवेशनमा केही समसामयिक विषयमा चर्चा गर्न चाहन्छु। यही साउन 7 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा हस्तान्तरित भएको एक प्रेस वक्तव्यमा कोभिडको सङ्क्रमणको तेस्रो लहर आइरहेको छ र यसको प्रभावबाट नेपाल पनि अछुतो रहने छैन भनिएको छ। कोरोनाको रोकथामको लागि उपचार केन्द्रित देशहरूभन्दा रोकथाममा केन्द्रित देशहरू बढी सफल भएको उल्लेख गरिएको छ। हाम्रो देशमा जति कोभिडको सङ्क्रमण घट्नुपर्ने थियो त्यति घट्न नसकेका छैन र निश्चित आज्ञा लकडाउन खुला गरिएको अवस्थामा जानी नजानी स्वास्थ्य मापदण्डहरू उल्लङ्घन भइरहेको छन्। त्यसै गरी साउन 5 गते नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले एक प्रेस विज्ञप्ति जारी गर्दै 12 कक्षाको अन्तिम परीक्षा लगायतका परीक्षाहरू यही साउन 31 गतेदेखि भाद्र 9 गतेसम्म सञ्चालन गर्ने विज्ञप्ति जारी गरिएको छ। यसरी भौतिक उपस्थितिमा गर्न लागेको परीक्षाले कोभिडको बिउ रोपिँदैन, जबकि ती विद्यार्थीहरूले कोरोना भाइरस विरुद्धको खोप लगाएका छैनन्। विद्यार्थीहरूको जीवनलाई जोखिममा राखेर गर्न लागि परीक्षाले उनीहरूको जीवन जोखिममा पार्ने सम्भावना बढेको छ। तसर्थ म सम्बन्धित सरकारवालाहरूको लापरवाहीप्रति खेद व्यक्त गर्दछु।
शिक्षकहरूले केही मात्रामा खोप लगाएका छन्, उनीहरू परीक्षा सञ्चालनको पक्षमा रहेका छन्, तर विद्यार्थीहरूलाई खोप नलाइकन लिने परीक्षाले उनीहरूको जीवन जोखिममा पर्न सक्छ। यो सबैलाई ज्ञात भएकै विषय हो, फेरि पनि किन हतार गरेको? वैकल्पिक विधिबाट पनि परीक्षा लिन सकिँदैन र अनलाइनको माध्यमबाट वा अन्य वैकल्पिक विधिहरूको अवलम्बन गरेर पनि लिन सकिन्छ। यसतर्फ ध्यान पुगोस् भन्न चाहँदैछु। अध्यक्ष महोदय, सुनिँदैछ नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन भदौ महिनामा गर्ने कुरा सुन्नमा आएको छ। महाधिवेशन तयारीका लागि जमघटहरू भइरहेका छन्। के यस्ता गतिविधि र जमघटले कोरोनाको बिउ रोपिँदैन? आफूले गरे ठिक, अरूले गरे बेठिक भन्ने सोच र मान्यता गलत हो। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्दछ। कोरोनाको सङ्क्रमण रोक्नको लागि चाँडोभन्दा चाँडो खोपको व्यवस्था गरियोस्। बिना भेदभाव जोखिममा जोएकाहरूलाई प्राथमिक आधार तोकियोस्। यसलाई नियन्त्रण गर्नका लागि सबैको सहयोग, सचेतता र सतर्कताको साथै जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न आवश्यक छ। अब सरकारले अलमल नगरी खोप ल्याउन पहल कदमी लिनको लागि लाग्नुहोस् भन्न चाहन्छु। अध्यक्ष महोदय, परमादेशबाट आएको वर्तमान सरकारलाई परमादेशबाट आएको नभनेर के भन्ने? जनादेशबाट आएको भन्न सकिँदैन। जनादेशबाट आएको सरकारलाई अनेकौँ जालझेल, दाउपेच र षड्यन्त्रद्वारा सर्वोच्चको सहारामा आज जुन गठबन्धनको सरकार बनेको छ र यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ। दिनको सङ्केत बिहानीले दिन्छ भने चाहिँ यो सरकारले आफ्नो रूप देखाउन थालिसकेको छ। संविधानको धारा 76(5) अनुसार बनेको वर्तमान सरकारले केवल निवर्तमान केपी सरकारको कार्यकालमा भएका कामहरूको कमजोरी देखाएर आलोचना गरेर मात्र धर पाउने अवस्था छैन। जनताको पक्षमा देश विकास र समृद्धिको लागि थप र राम्रा कामहरू गर्न सक्नुपर्दछ। अन्यथा बाहना बनाउँदा जनताले पत्याउने छैन। यसर्थ म यहाँ के कुरामा जोड दिन चाहन्छु भने अहिले जसले हरियो चस्मा लगाएर हरियाली देख्नुभएको छ, याद रहोस् यो चस्माको रङ उड्न बेर लाग्दै छैन। वर्तमान सरकारले भूमि आएको खारेजको विषय उठाएर वर्गीय चरित्र देखाएको छ। हामी अनुमान गर्न सक्छौँ कुन वर्ग समुदायको प्रतिनिधित्व गरिरहेको छ भनेर। यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि भनेर जनआन्दोलनमा लाग्नेहरूको रूप र रङ र सहकार्य बदलिएको देख्दा अवस्था हेरिरहेका शहीद र बेपत्ता पारिएका परिवारहरू पनि अल्मलिएका होलान् भन्ने लाग्दछ। हेक्का रहोस् धोका दिन बानी पारेकाहरूले फेरि पनि कसैलाई धोका नदिउन् भन्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा भौतिक व्यक्तिहरूको गरिमामय सदन हो। यस सदनमा माननीय ज्यूहरूले बोल्नुभएको भाषा शैली अभिव्यक्तिले लज्जा महसुस भएको छ। देश विदेशमा रहनुहुने नेपालीहरूले हामीलाई के भनेका होलान्? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रत्येक संस्थाको उछितो काडिन्छ। अपमान गरेको देख्दा सुन्दा पक्कै राम्रो मानेका छैनन् भन्ने लागेको छ। यस्ता अभिव्यक्ति र विचारले बौद्धिकता र परिपक्वताको सदन हो भन्ने आभास हुँदैन र प्रश्न उब्जिएको छ। आज कसैलाई अपमान गर्दछौँ, उछितो काट्दछौँ, भोलि यहाँको पनि पालो आउनेछ। समय आउँछ तर पर्खँदैन भने चाहिँ जनताका जनजीवका सवालहरू, समस्याहरू शालीन र सभ्य तरिकाले पनि राख्न सकिन्छ। नि विरोधको नाममा विरोध किन गर्ने भन्ने लागेको छ र यस्तोले कसको फाइदा गरिरहेको छ? अध्यक्ष महोदय, वर्तमान सरकार फेरिएको छ। राजनीतिक दलहरूको गठबन्धन र सहकार्य पनि फेरिएका छन्। नेकपा एमाले बहुमतसहित प्रमुख प्रतिपक्षमा रहेको छ। हामी सरकारलाई रचनात्मक सुझाव र सल्लाह दिन चाहन्छौँ र दिनेछौँ। खबरदारी यस अर्थमा गर्नेछौँ कि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने आँच र व्यवहार गतिविधि गरेमा हाम्रो खबरदारी हुनेछ। तर पिपलको पात झैँ पल्टिन बानी परेकाहरूप्रति होसियार रहनु होला। निरर्थक सवालमा बहस नगरौँ, समय खेर नफालौँ भन्न चाहन्छु। अर्काको दल र नेतालाई अनुमानको भरमा कहिले विष कहिले कल्पवृक्ष कठैबाट भित्तामा लगाउन खोजेको भनेर चिन्ता नलिन आग्रह गर्दछु। यो हाम्रो समस्या हो, हामीले समाधान गर्नेछौँ। यहाँहरू यस विषयमा टाउको नदुखाउनु होला र आवश्यकता पनि छैन भन्न चाहन्छु। अध्यक्ष महोदय, केपी ओलीको निवर्तमान सरकारले 3 वर्ष 4 महिना मात्र रह्यो। जनताले 5 वर्षको लागि चुनेका थिए। यो पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीले गरेका कामको निरन्तरता र विरासत पनि थियो। उहाँले मनमोहन अधिकारीले सुरु गर्नुभएका कामलाई निरन्तरता दिँदै नेपाली जनतालाई सुन्दर सपना देखाएर काम गर्नुभयो। जनताले केपी ओलीको सरकारलाई सम्झिरहनेछन्। उहाँको कार्यकालमा गरेका कामलाई गर्वको साथ शिर उठाएर बोल्न सक्ने आधार तयार गर्नुभएको छ र हामी गर्वका साथ भन्न सक्छौँ। माननीय डाक्टर बिमला राई पौडेल, समय 5 मिनट। यसपछि माननीय गोपाल भट्टराई। सम्माननीय अध्यक्षज्यू, म एकजना नागरिक हुँ जसले चाहिँ यो संविधान विश्वमै उत्कृष्ट छ भनेर एकदम चौडा छाती फुलाएर हिँड्ने र डिफेन्ड गर्ने यस्ता म जस्ता थुप्रै हामी छौँ यहाँ। म एकजना हो। तर संविधानको प्रावधानमा केही अस्पष्टता छन्, व्याख्या चाहिन्छ भन्ने कुरा यसपालिको हाम्रो राजनीतिक परिघटनाले देखाएको छ। प्रतिनिधि सभा विघटनको सवालमा
अदालतमा भएको लामो बहस, थुप्रै कानुन व्यवसायीहरूले गरेका पक्ष र विपक्षमा गरेका चाहिँ बहसहरू हेर्दाखेरि र सर्वोच्च अदालतबाट 165 पृष्ठ लामो व्याख्यासहितको प्रतिवेदन आउँदाखेरि यसले प्रष्ट देखाउँछ संविधानमा हाम्रा धेरै प्रावधानहरू छन् जसमा अस्पष्टता छ, विरोधाभास छ। हामीले यो व्याख्या, यो विरोधाभास गरेर व्याख्या गर्दै यसलाई समृद्ध बनाउनु पर्ने, सुदृढ गर्नुपर्ने आवश्यकता छ। हामी संविधान कार्यान्वयनको पहिलो चरणमै छौँ, 5 वर्ष हुँदैछ, हामी यो पहिलो चरणमै छौँ। अझै यसको कार्यान्वयन गर्दै जाँदाखेरि थुप्रै यस्ता अस्पष्ट प्रावधानहरू आउन सक्छन्, त्यसमा हामीले काम गर्नुपर्छ। मेरो बुझाइ यो छ। मलाई अहिले चाहिँ के भन्न मन लागिरहेछ भने जुन 165 पृष्ठ लामो व्याख्या सर्वोच्च अदालतबाट आएको छ त्यो व्याख्या नै पनि विरोधाभासपूर्ण छ। एक थरी, यसमा 3 थरी चाहिँ विचारहरू आएका छन्। एक थरी विचार जसलाई भर्खरै क्षणिक रूपमा केही फाइदा भएको छ, त्यसको दूरदर्शी फाइदा त भोलि भविष्यले बताउँछ, तर क्षणिक रूपमा जसलाई फाइदा भएको छ उहाँहरूले यो एकदमै राम्रो, एकदमै असल चाहिँ प्रतिवेदन आयो, फैसला आयो भन्नुभएको छ, स्वागत गर्नुभएको छ। अर्को एक थरी जसलाई अहिले क्षणिक रूपमा घाटा भएको छ, भोलि फाइदा हुन्छ कि थाहा छैन, क्षणिक रूपमा जसलाई घाटा भएको छ उहाँहरूले सर्वोच्च अदालतले यो राम्रो काम गरेन, यो चाहिँ सर्वोच्च अदालतले अलिकति आग्रहपूर्ण काम गर्यो, गलत निर्णय भयो भन्ने खालकोमा दुखेसो पनि गर्नुभएको छ। केही विरोधका कुराहरू पनि आएका छन्। तेस्रो धार छ जसको म पनि प्रतिनिधित्व गर्छु। तेस्रो धार छ सम्माननीयज्यू, जसले यो लामो प्रतिवेदन पढ्दाखेरि थुप्रै प्रश्नहरू छ, थुप्रै यसको इन्टरप्रिटेसन गर्नुपर्ने आवश्यकता देखेको छ। यस्ता केही प्रश्नहरू म यहाँ राख्न चाहन्छु जसमा संसदको ध्यान जानुपर्छ, किनभने यो डकुमेन्ट भोलि नजिर बन्न सक्छ। नजिर बन्न सक्ने डकुमेन्टमा प्रश्नहरू हुनु हुँदैन। यसमा थुप्रै प्रश्नहरूमा म 4वटा मात्रै प्रश्न यहाँ उठाउन चाहन्छु, समय छैन। इजलास गठन गर्दाखेरिदेखि नै हामीले सुनेको आएको के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भने म यो इजलासमा बस्दिनँ भनेर न्यायाधीशहरूले बन्न पाउनुहुन्छ, त्यो हामीले सुनेको आएको हो। तर इजलास गठन भइसकेपछि निवेदकहरूले चाहिँ यो न्यायाधीश भएन भन्दाखेरि न्यायाधीश निकाल्ने प्रकरण, यो प्रकरण कतिको चलनमा छ, हुन्छ कि हुँदैन, त्यसको व्याख्या के हो, के आधारमा निकालियो, यो सम्बन्धी चाहिँ छलफलको त्यो हाम्रो प्रतिवेदन चाहिँ अनुत्तरित देखिन्छ। नजिरहरू कोट भएका छन्, 4वटा देशका नजिरहरू कोट भएका छन्। त्यो नजिरहरूमा देखाएको केसहरू हेर्दाखेरि सम्माननीयज्यू, त्यसमा विश्लेषण गर्दा, त्यसमा अध्ययन गर्दा कतिपय कुरामा नजिरहरू मेल खाँदैनन्। हाम्रो देशको अहिलेको जुन सवाल थियो त्यो सवालसँग मेलै नखाने खालका छन्। कतिपय नजिरहरूको फैसला आधा कोट गरिएको छ, आधा छोडिएको छ। कतिपय नजिरहरू अगाडिको डेटमा जे फैसला भयो त्यसलाई राखिएको छ, तर त्यही केसमा अहिले पछाडि के भन्दैछ भन्ने कुराको कोट गरिएको छैन। त्यसले गर्दाखेरि नजिर कोट गर्ने सिद्धान्त के हो, के आधारमा यस्तो संवेदनशील विषयमा नजिर कोट गरिन्छ, यसमा पनि छलफल हुनुपर्ने, व्याख्या हुनुपर्ने जरुरी देख्छु मैले। सम्माननीयज्यू, मलाई 2 मिनट समय अरू चाहिन्छ। हामी यहाँ राजनीतिक रूपमा बोल्दा धेरै समय पाउने, मनोनीतले बोल्दा कम समय पाउने अन्याय नै छ। 2 मिनट मैले समय मागेँ। तेस्रो छ संवैधानिक नैतिकताको कुरा। संवैधानिक नैतिकतामा पनि सिटिङ प्राइम मिनिस्टरलाई संवैधानिक नैतिकताको कुरा लाग्ने, तर वुड बी प्राइम मिनिस्टरलाई, हाम्रो संसदका सबै सदस्यहरू वुड बी प्राइम मिनिस्टर हुन्, राष्ट्रिय सभाको होइन, प्रतिनिधि सभाको। उहाँहरूलाई संवैधानिक नैतिकताको प्रश्न लाग्ने कि नलाग्ने, आफ्नो दलको मान्छे चुनावमा जाँदाखेरि भागिदिने, हराइदिने, के अरे भोट अफ कन्फिडेन्स लिँदाखेरि हराइदिने, अनि विपक्षी दललाई जिताउने, त्यहाँ संवैधानिक नैतिकता कहाँ हुन्छ, त्यसमा पनि प्रश्न गर्नको लागि थुप्रै ठाउँ छ। दलको व्हिप लाग्ने नलाग्नेमा यो रेट्रोस्पेक्टिभ भन्दो रहेछ रुलिङ, भनेको भइसकेको कुरामा रुलिङ लाग्ने हो कि अब हुने कुरामा रुलिङ लाग्ने हो, यसमा सर्वोच्च अदालत आफू त क्लियर होला, तर यसको व्याख्यामा पनि फरक छ, विविधता छ, त्यसमा पनि जवाफ चाहिन्छ। यसले गर्दाखेरि म के चाहिँ यहाँ के अरे प्रपोज गर्न चाहन्छु भनेदेखि यो विषयमा, यो प्रतिवेदनमा व्यापक छलफल होस् र छलफल दलको कानुन व्यवसायीहरूबाट होइन, छलफल अब प्रोफेसरहरूबाट, कानुन विज्ञहरूबाट, इन्डिपेन्डेन्ट
समूहहरूबाट यो प्रतिवेदनमा छलफल होस्, यो प्रतिवेदनमा व्याख्या होस् र यो प्रतिवेदनको राम्रोसँग एउटा चाहिँ यो भोलि यो प्रतिवेदनका कुन कुन कुराहरू नजिर बन्न सक्छन्, कुन कुन कुराहरू नजिर बन्न सक्दैनन् भन्ने कुरा निर्क्योल गरियोस्। र यो गर्नको लागि यो प्रतिनिधि सभाले त गर्छ कि गर्दैन, किनभने उहाँहरूसँगै जोडिएको कुरा हो। राष्ट्रिय सभाले एउटा छुट्टै समिति बनाएर यो कुराको अध्ययन गरोस्, विश्लेषण गरोस् भनेर पनि मैले यहाँ अनुरोध गर्न चाहन्छु। सामान्यजी बाँकी 1 मिनट मात्रै। अब म प्रतिनिधि सभा पुनर्स्थापना हुनु राम्रो कुरा हो। राष्ट्रिय सभा पनि पूर्णता पाएको छ, प्रतिनिधि सभा हुँदाखेरि सङ्घीय संसद बनेका छौँ। तर अब प्रतिनिधि सभा पुनर्स्थापना भएपछि जनताले के पाए? जनताले पाउनुपर्ने भनेको विधेयकहरू हो। विधेयकहरू जबसम्म हामी राम्रोसँग पास गर्दैनौँ तबसम्म माननीय गोपाल भट्टराई, समय 7 मिनट। यसपछि माननीय दिपा गुरुङ। सम्माननीय अध्यक्षज्यू, संसद मूलतः विचार विमर्शको थलो हो। यहाँ विभिन्न विचारहरू आउनु स्वाभाविक छ। तर राष्ट्रिय सभाको यो बैठकमा सत्तापक्षका माननीय ज्यूहरूबाट निवर्तमान सरकार, खास गरेर केपी ओली सरकार प्रति बढी प्रहार भएको छ। अहिलेको अवस्थामा ओली फोबिया हुनु जरुरी छ र अर्को सरकार बनेको पनि 14 दिन भइसक्दा मन्त्रीमण्डलको कामको योजना त कता हो कता, पूर्णता पाउन समेत सकेको छैन। अध्यक्ष महोदय, निवर्तमान सरकारले दशकौँदेखि आयोजनाहरूको काम अगाडि नबढाउने र तिनै आयोजनाहरूलाई चुनावी नारा बनाउने परिपाटीको अन्त्य गर्ने काम गरेको छ। खास गरेर मेलम्चिक, तामाकोशी जस्ता राष्ट्रिय महत्त्वका आयोजनाहरू सम्पन्न भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको तयारीमा छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्नताको नजिक छ। तराईको विकासको मेरुदण्डको रूपमा रहेको हुलाकी सडक यसै आर्थिक वर्षमा सम्पन्नताको नजिकमा रहेको छ। अन्य राष्ट्रिय महत्त्वका आयोजनाहरूको काम पनि तीव्र गतिमा अगाडि बढेका छन्। यिनीहरूले निरन्तरता पाउँछन् कि पाउँदैनन्? अब हाम्रो चासो यतातर्फ रहनु पर्दछ। सम्माननीय अध्यक्ष महोदय, ओली सरकारको अगुवाईमा भारत चीनसँग सिमाना जोड्ने गरी रेलमार्ग, जलमार्ग लगायतका कनेक्टिभिटीका धेरै योजनाहरू अगाडि बढेका छन्। दुवै देशहरूसँगको सहकार्यमा निर्माण गर्ने समझदारी पनि भइसकेका छन्। यी कामहरू अगाडि बढ्छन् कि बढ्दैनन्, यो पनि हाम्रो चासोको विषय हुनेछ। अध्यक्ष महोदय, पूर्व पश्चिम रेलमार्गको कार्य प्रारम्भ भएको छ। त्यसको निम्ति बजेटको व्यवस्था भएको छ। त्यसले पनि प्राथमिकता पाउँछ कि पाउँदैन? यस्ता धेरै आयोजनाहरू नदीलाई आधार बनाएर उत्तर दक्षिण करिडोरहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। यिनको निरन्तरता के हुन्छ? यी र यस्तै थुप्रै आयोजनाहरू छन्, तिनीहरूको काम अगाडि बढ्छ कि बढ्दैन? यो सरकारले यी योजनाहरूलाई प्राथमिकता दिन्छ कि दिँदैन? हाम्रो ध्यान त्यता रहनेछ। अध्यक्ष महोदय, यसै सभामा माननीयजीहरूले जनताले पानी जहाज, रेल आदिसँग सरोकार छैन, तत्काल राहत चाहिन्छ भन्नुभएको छ। उहाँहरूको ध्यान यसै आर्थिक वर्षको बजेटतिर गएन कि? गरिब परिवारको निम्ति विभिन्न कार्यक्रमहरू रहेका छन्। स्वास्थ्य, शिक्षा, न्यूनतम 100 दिनको रोजगारी, विद्युत महसुल फ्री, ज्येष्ठ नागरिक भत्ता, विधवा भत्ता, एकल महिला भत्ता, अपाङ्गता भत्ता, अपाङ्गता भएका व्यक्तिहरूको लागि भत्ता, लोपोन्मुख जातिका लागि भत्ता, पिछडिएको क्षेत्रका लागि विशेष कार्यक्रम, युवाहरूको लागि रोजगारी, सामाजिक सुरक्षा र अवसरहरूको सिर्जना जस्ता कार्यक्रमहरूको सुरुवात गरिएको छ। यी सबै यसै आर्थिक वर्षमा लागू हुने भएकोले परमादेश सरकारबाट कार्यान्वयन हुन्छ कि हुँदैन चिन्ताको विषय बन्दैछ।
सामाजिक न्यायतर्फ सरकारको रवैया कस्तो हुन्छ भविष्यले देखाउला। अध्यक्ष महोदय, यसै सभामा हाम्रो पार्टी नेकपा एमाले गत निर्वाचनमा माओवादी केन्द्र नभएको भए यस्तो परिणाम नहुने र नेकपा एमाले कमजोर हुन्थ्यो भन्ने खालको अभिव्यक्ति आयो। सम्मानीय अध्यक्षज्यू मार्फत उक्त निर्वाचनभन्दा लगत्तै अगाडि भएको स्थानीय तहको निर्वाचनमा एमाले एक्लै बहुसङ्ख्यक पालिका जितेको स्मरण गर्न अनुरोध गर्दछु। साथै नेकपा एमाले मतपत्र च्यातिरेर चपाएर जितेको पनि होइन। त्यसैले एमालेलाई कमजोर नसम्झिन अनुरोध गर्दछु। अध्यक्ष महोदय, संसदको मुख्य काम कानुन बनाउने हो, तर संसद जसरी चलाइएको छ यसका कार्यसूचीहरू जस्ता छन्, यतिले मात्रै सदनको गरिमा र महत्त्व कायम हुन सक्दैन। तसर्थ सरकारले संसदलाई फितलो नबनाओस्, कानुन निर्माणसँग सम्बन्धित विधेयकहरूलाई कार्यसूचीमा ल्याओस्। यिनै भनाइहरूका साथ मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद। माननीय दिपा गुरुङ, समय 5 मिनट। यसपछि माननीय गोपीबहादुर सार्की अछामी। सम्माननीय अध्यक्ष महोदय, देश कोरोनाले विक्षिप्त भएको बेला सरकार ढाल्ने र राख्ने खेलले जनताको दैनिक समस्यालाई ओझेलमा थन्काउने काम भइरहेको छ। 5 दलको सरकारले आफ्नै दलभित्रको पार्टीहरूको समस्यालाई हल गर्न सकेको छैन। हरेक पार्टीमा कुर्सी तानातान, पाए ठिक्क नपाए बेठिक्क भन्ने आवाज बाहिर आएको छ। यसैबीच देशमा तेस्रो किसिमको भेरिएन्टले आक्रान्त बनाउने सम्भावना तीव्र बढेको छ। आफ्नो समस्या हल गर्न नसक्ने गठबन्धन सरकारले कसरी जनताको समस्या हल गर्न सक्ला? अध्यक्ष महोदय, अहिले देशमा नागरिकताको समस्या जटिल बन्दै गइरहेको छ। कोभिडको समस्या त छँदैछ। वृद्ध बाआमाहरूलाई बिरामी उपचार गर्न लाइनमा बस्नुपर्ने बाध्यता रहेको, त्यहाँ कुनै राहत सहुलियत देखिएको छैन। विदेश जाने भाइ बहिनीहरूलाई भ्याक्सिनको समस्याले गर्दा जानबाट वञ्चित भएका छन्। भोलिका कर्णधार विद्यार्थीहरूको अध्ययनको समस्या जटिल बन्दै गइरहेको छ। अध्यक्ष महोदय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई ढाल्न दलभित्रैबाट बाहिरबाट धेरै आरोप प्रत्यारोप तानाशाही शैलीमा श्रृङ्खलाबद्ध तरिकाबाट लगाउने काम भयो। त्यसको बिचमा पनि उहाँले 3 वर्ष धेरै राम्रा कामहरू गर्नुभएको छ, तर गरेका कामको मूल्याङ्कन गर्न पनि थरथराउँदै ओठ कमाउँदै काम भएको देखिन्छ। राम्रो र नराम्रो कामलाई छुट्याउने साहसमा कुण्ठा पार्ने सङ्कुचन सोचको हाबी भएको देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जति राम्रो काम भयो उहाँले गर्नुभएको सायद पार्टीको भित्री खिचलो असहयोग नभएको भए अझै गर्न सक्नुहुन्थ्यो, तर जति काम भयो राष्ट्र जनताको हितमा थियो, यसलाई कसैले नकार्न सक्दैन। अध्यक्ष महोदय, साँच्चै नै देशको काँचुली फेर्न अगाडिको सरकारले सकेन भन्ने लाग्छ भने म प्रश्न गर्न चाहन्छु। हाल बनेको 5 दलको सरकारमा 1-2 पटकबाट लिएर 4 पटकसम्म प्रधानमन्त्री भइसक्नुभएका अग्रजहरू हुनुहुन्छ। उहाँहरूको पालामा कहाँ कति विकास निर्माणले दायित्व लिन सफल भयो? जनताको बिचमा कुन चाहिँ अविस्मरणीय क्षण राख्न सफल भयो र कसैले पैसा चढाउने, कसैलाई सत्ता सुम्पिनेबाट लिएर असफलको नाटक मञ्चन भएको इतिहास साँच्ची छैन र? त्यसैले अध्यक्ष महोदय, यो सरकार बीच यस्तै अग्रजहरूको जमात भएकोले यो सरकारले जति घमण्ड गरे पनि जनताको मन जित्छ जस्तो लाग्दैन। अर्कोतर्फ पार्टीहरूको आन्तरिक समस्या सबैको छत्ताछुल्लो भएर बाहिर आएको छ। अब यस्तो अवस्थामा उहाँहरूले पार्टीको आन्तरिक समस्या हल गर्न समय दिने कि सरकारको समस्या हल गर्नलाई समय दिने? सम्माननीय अध्यक्ष महोदय, त्यसैले गर्दा सरकार सञ्चालन गर्न सजिलो छैन। तर यहाँ त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले केही गर्न सकेन, असफल सरकार भनेर तथा नाम बोल्ने बानीको विकास भएको देखिन्छ। त्यसैले होला विगत सरकारले गरेको कुनै पनि राम्रो कामको मूल्याङ्कन हुन सकेको छैन। सदनमा आलोचनाको जुवारीले नै समय बितेको देख्दा प्रश्न उठ्छ, के यो सरकार कुनै अद्भुत ब्रह्मशक्तिबाट प्रेरित भएको सरकार हो र? के सत्तामा बस्ने बित्तिकै 3 करोड नेपालीको समस्या सजिलैसँग समाधान हुन सक्छ र? तर यो सम्भव छैन। विगत समयमा कसको पालामा राजनीतिक, सामाजिक, आर्थिकको कार्य कति भयो भन्ने कुराको हेक्का त नेपाली जनताले इतिहासको पानामा हेर्ने नै छन्। यो इतिहासको पाना
मूल्याङ्कन, यो इतिहासको मूल्याङ्कन आज नसके भोलि अवश्य हुनेछ। त्यो बेला जनता नै हाम्रा न्यायाधीश हुनेछन्। अध्यक्ष महोदय, वर्तमान सरकारले अरूलाई भ्रष्टाचार र अपराधीको आरोप लगाइरहँदा सरकार गठन भएको 2 हप्ता नपुग्दै अपराधीलाई न्यूनतम धरोटीमा छुटाउने कामलाई के भन्ने? त्यसैले यो सरकार सञ्चालनको सङ्केत राम्रो देखिँदैन। सम्माननीय अध्यक्ष महोदय, कुनै पनि नेपाली नागरिक संविधान र कानुनमाथि हुँदैन। हामी पनि कानुन दायराभित्र बस्नुपर्छ, तर कानुनभन्दा माथि उठेर अमर्यादित भाषा बोल्नेलाई कानुन लाग्छ कि लाग्दैन? अनि उहाँहरूले नै हामीलाई कानुनको भाषा सिकाउन मिल्छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विक्षिप्त भएर बरबराउन थाल्यो भन्ने मिथ्या आरोप कुन कानुनी भाषाभित्र पर्छ? म सोध्न चाहन्छु। अध्यक्ष महोदय, अन्तमा नेकपा एमाले प्रतिपक्षको रचनात्मक भूमिमा सधैँ सरिक हुनेछ। यो पार्टी जनताको बिचमा लोकप्रिय पार्टी हो। यो सरकारले राष्ट्रिय हितको पक्षमा काम गर्दै गएमा हाम्रो समर्थन हुनेछ। जनता भड्काउने काम गरेमा, राष्ट्रियतामाथि अन्य अत्याचारको भारी बोकाइमा पार्टी चुप लागेर बस्ने छैन। पार्टी खबरदारीका साथ अगाडि बढ्नेछ। धन्यवाद। माननीय गोपी बहादुर सार्की अछामी, समय 10 मिनट। यसपछि मान्य नयनकला ओझा। सम्माननीय अध्यक्ष महोदय, म सर्वप्रथम त वैश्विक महामारी कोभिड-19 मा आफ्नो जीवन गुमाउनु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। त्यसैगरी यो बाढी पहिरोको चाहिँ श्रृङ्खलाहरू चाहिँ चलिराखेको छ र यसमा मेलम्ची लगायत धेरै ठाउँमा चाहिँ जीवन गुमाउनु हुनेलाई पनि म श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु र यो कोभिडबाट पीडित बिमारीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बाढी पहिरोमा घाइते अपाङ्गहरूको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसैगरी सम्पूर्ण आफ्ना आफन्त गुमाउनु हुने परिवारहरूप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। साथै अहिले भर्खरै हामी एउटा देशमा चलिराखेको अग्रगमन र प्रतिगमनको पेचिलो लडाईँको बीचबाट अग्रगामी मोर्चा 5 दलीय गठबन्धनको तर्फबाट चाहिँ हामीले संविधानको रक्षाको लागि, यो संसदको सर्वोच्चताको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र राष्ट्रको स्वाधीनताको रक्षाको लागि जसरी हामीले आवाजहरू उठाइराखेका थियौँ र त्यो एउटा सफलता हासिल गरेका छौँ। र म सम्माननीय प्रधानमन्त्रीलाई मेरो आफ्नो तर्फबाट हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मन्त्रीमण्डलमा नियुक्ति हुनुभएका सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि उहाँहरूको कार्यकाल सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ राष्ट्रिय सभामा 2 जना माननीयहरू जो अग्रगामी मोर्चाको तर्फबाट चाहिँ प्रतिगमनलाई परास्त गरेर चाहिँ आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र उहाँहरूको चाहिँ कार्यकालको सफलताको निम्ति पनि म मेरो आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ देश एउटा जटिल परिस्थितिको बीचबाट अगाडि बढिराखेको छ। अग्रगमन र प्रतिगमन, सुशासन र कुशासन, राष्ट्रको स्वाधीनता र आत्मसमर्पणवाद, यी लगायतका चाहिँ जति पनि परिस्थितिहरू चाहिँ हामी झेलिराखेका छौँ। अहिले अग्रगामी मोर्चाबाट अग्रगमन पक्षधर गठबन्धनले चाहिँ सफलता हासिल गरेको छ र यो एउटा उपलब्धिको रूपमा आइराखेको छ भन्ने कुरा हामीले बुझिराखेका छौँ। मैले यसलाई यसरी बुझिराखेको छु। अहिले अग्रगामी शक्ति विजित अवस्थामा छ। हामीलाई थाहा छ हामी एउटा वैश्विक महामारीको बीचबाट पनि गुज्रिराखेका छौँ। यसले धेरै नेपाली नागरिकहरूले जीवन गुमाइराखेका छन्। म अहिले भर्खरै सरकारले गरेको एउटा निर्णय छ कोभिड-19 को चाहिँ खोप
अहिले 12 वर्षदेखि 18 वर्ष उमेर समूहकालाई 60 लाख खोप चाहिँ ल्याउने र लगाउने भन्ने चाहिँ सरकारले निर्णय गरेको छ। यसको म हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी बेपत्ता पारिएका नागरिकहरूको हकमा सत्य निरूपणसँग सम्बन्धित यो शान्ति प्रक्रियासँग चाहिँ सम्बन्धित विषय हो। यो विषयमा पनि सरकारले निर्णय गरेको छ। म यसलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। क्रमशः अहिले हामीले दुईटा चुनौतीबाट देशलाई जोगाउनु छ। एउटा कोभिड-19ले पारेको चाहिँ चुनौती एउटा महामारीको रूपमा चाहिँ आइराखेको छ र मान्छेहरू क्रमशः राम्रो चाहिँ साथीहरू जीवन गुमाइराख्नु भएको छ। हामीले चाहिँ यो एउटा महामारीबाट चाहिँ नागरिकहरूको चाहिँ जीवन रक्षा गर्ने एउटा चुनौती छ र अहिले बनेको नयाँ सरकारले हामी कोभिडको विरुद्ध चाहिँ सङ्गठित हिसाबले व्यवस्थित ढङ्गले लड्ने भनेर चाहिँ आइराखेको छ र विशेष गरी चाहिँ खोपलाई व्यवस्थापन गर्ने, खोपलाई व्यवस्थित गर्ने भनेर चाहिँ निर्णय गरेर आइराखेको छ। यो असाध्यै स्वागतयोग्य कुरा हो। दोस्रो कुरा, अर्थतन्त्र कोभिडको कारणले करिब 7 महिना करिब 8 महिना जति हुन लाग्यो लकडाउन भएको छ र चाहिँ त्यसले अर्थतन्त्रको सबै क्षेत्रमा असाध्यै महत्त्वपूर्ण चाहिँ असर गरिराखेको छ। चाहे त्यो उद्योग धन्दा कारखानाको क्षेत्र होस्, चाहे त्यो शिक्षा क्षेत्र होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्र होस्, चाहे त्यो कृषिसँग सम्बन्धित क्षेत्र होस्, चाहे यातायात पर्यटन, यो सबै क्षेत्रमा चाहिँ अर्थतन्त्रका आर्थिक जीवनका सबै क्षेत्रमा चाहिँ यसले असाध्यै जटिल स्थिति चाहिँ सिर्जना गरिराखेको छ र यसले क्रमशः चाहिँ अब महामारीपछि भोकमारीको स्थिति चाहिँ देशमा आउने एउटा चुनौती छ। यो चुनौतीलाई पनि हामीले सामना गर्नुपर्ने चाहिँ ठाउँमा छौँ। यसको लागि चाहिँ हामी सबैले चाहिँ एउटा राष्ट्रिय सङ्कल्प गर्न जरुरी छ। आजसम्म हाम्रा समस्याहरू छन्, राजनीतिक हिसाबले चाहिँ चुनौतीहरू छन्, हाम्रा मतहरू चाहिँ विभाजित छन्। हामी फरक फरक पार्टीमा फरक फरक दृष्टिकोण र विचारधाराका साथ अगाडि बढिराखेका छौँ। यो एउटा हाम्रो चुनौती हो। तर जब वैश्विक रूपमा आएको एउटा महाव्याधि र आर्थिक रूपमा चाहिँ विश्वमै एउटा सङ्कटको स्थिति छ र नेपालमा पनि त्यो सङ्कटको स्थिति छ, यो स्थितिको सामना गर्नको निम्ति राष्ट्रमा एकताको आवश्यकता छ। सबै राजनीतिक पार्टीहरूमा चाहिँ एकताको आवश्यकता छ र एकताबद्ध ढङ्गले नै अगाडि बढेर हामी यी चुनौतीहरूको चाहिँ सामना गर्न सक्छौँ र चाहिँ देशलाई अगाडि बढाउन सक्छौँ। यहाँ अहिले विषय उठिराखेको छ, प्रतिपक्ष र सत्तापक्षको बिचमा एउटा खालको चाहिँ बहस पैरवी भइराखेको छ। एकाथरी साथीहरूले यो सरकार चाहिँ अध्यादेशबाट आएको छ, जनमतबाट होइन, यो चाहिँ अध्यादेशबाट चाहिँ परमादेशबाट चाहिँ आएको सरकार भनेर चाहिँ भनिराख्नु भएको छ र हामी दाबी गरिराखेका छौँ हामी जनमतबाटै आएको सरकार हो भनेर दाबी गरिराखेका छौँ। यहाँ पक्ष र विपक्षमा चाहिँ डिबेट चलिराखेको छ। हामीले एउटा परिकल्पना गरेका थियौँ, चुनाव ताका दुईवटा पार्टी, ठुल्ठुला कम्युनिस्ट पार्टी, एउटा शान्तिपूर्ण जनसङ्घर्षको बिचबाट र संसदीय सङ्घर्षको बिचबाट आएको पार्टी, अर्को सशस्त्र 10 वर्षको जनयुद्धको बिचबाट चाहिँ आएको पार्टी। दुईवटा पार्टीको बिचमा पार्टी एकता के अरे चुनावी तालमेल गरेर हामी जाँदाखेरि चाहिँ हामीले के भनेका थियौँ भने हामी राजनीतिक स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ र अनि कम्युनिस्ट पार्टीको एकता गर्छौँ भनेर हामीले चाहिँ भनेका थियौँ। त्यसले कम्युनिस्ट कार्यकर्ताहरूको बिचमा पनि र आम जनसमुदायहरूको बिचमा पनि लामो समयको चाहिँ एउटा चाहिँ राजनीतिक अस्थिरताको अब समाधान हुने भयो, सुशासन र समृद्धिको बाटोतर्फ देश अगाडि बढ्ने भयो र कम्युनिस्ट पार्टी एउटै हुने भयो भन्ने हिसाबले चाहिँ नेपाली जनताले त्यसलाई अनुमोदन गरे। झन्डै 2/3 174 सिट दुईटा पार्टीको गर्दाखेरि चाहिँ हाम्रो भयो। त्यो एउटा बहुमत हो, दुईटा पार्टी मिल्दाखेरिको चाहिँ बहुमत हो। सरकार बन्दाखेरि चाहिँ जसपा सहितको सरकार बन्दाखेरि चाहिँ आएको बहुमतलाई अझ हेर्ने हो भनेदेखि हामीले लगभग 2/3 भन्दा बेसी 206 त्यसलाई हामी एउटा सर्वाधिक बहुमतै मान्न सक्छौँ, त्यो जनमत मान्न सक्छौँ। तर लिडरसिपले चाहिँ सचेततापूर्वक ध्यान पुर्याउन नसक्दाखेरि
लिडरसिपको कार्यशैली, लिडरसिपको चाहिँ सोच्ने तरिका, लिडरसिपले चाहिँ गरेको चाहिँ व्यवहारको कारणले गर्दाखेरि चाहिँ त्यो बहुमत क्रमशः गुम्दै पुसको 5 गतेसम्म आउँदाखेरि चाहिँ त्यो बहुमत चाहिँ गुमिसकेको स्थिति थियो। हामीले 3.5 वर्ष करिब केपी ओली कमरेडको चाहिँ सरकार हुँदाखेरि चाहिँ गरेका जति पनि थुप्रै राम्रा कामहरू छन् त्यसलाई म सठिक रूपमा के भन्न सक्छु भने 84 व्यञ्जन पकाउनु भयो उहाँले। अहिले हामी 84 व्यञ्जनको चर्चा परिचर्चा गरिराखेका छौँ, तर त्यो 84 व्यञ्जनमा चाहिँ गोबर हालिदिएपछि त खान मिलेन नि। दुईचोटि संसद विघटन गरिदिसकेपछि चाहिँ आएको चाहिँ चुनौती हो र चाहिँ यो बहुमत हुँदाहुँदै पनि लिडरसिपको चाहिँ ढङ्ग नपुग्दाखेरि, कार्यशैली, जीवनशैली र व्यवहारलाई मिलाउन नसक्दाखेरि र नेतृत्वमा आएको चाहिँ अहङ्कारको कारणले गर्दाखेरि चाहिँ त्यो स्थिति पैदा भएको हो भन्ने मलाई लाग्दछ। र म अब अहिले दलित र महिलाहरूमाथि भइराखेको चाहिँ हिंसा, विशेष गरेर चाहिँ रूपा सुनारको विषय, मोरङमै आउँदाखेरि चाहिँ के अरे सुभद्रा र शोभा र वर्षा दुईजना दर्जी बहिनीहरूलाई चाहिँ गैर दलितहरूले चाहिँ हिंसा गर्ने र चाहिँ उनीहरू अहिले उपचारको क्रममा चाहिँ रहिराखेको छन्। उनीहरूमाथि जुन के अरे हिंसा भएको छ दोषीमाथि कारबाही गरियोस् र चाहिँ उनीहरूको चाहिँ उपचारमा चाहिँ राज्यले चाहिँ व्यवस्थापन गरोस् भन्ने विषय राख्न चाहन्छु र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त अभिवाद। माननीय नयन कला ओझा, समय 5 मिनट। यसपछि माननीय सुमित्रा बिसी। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाको 9औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। आज देशको राजनैतिक परिस्थिति गम्भीर ढङ्गले गुज्रिरहेको छ। खास गरिकन अदालतको पछिल्लो संसदको अधिकारमाथि गरेको ठाडो हस्तक्षेपले आगामी दिनहरू सबैका लागि सुखद नहोलान्। यो फैसलालाई आफ्नै अनुकूल व्याख्या गरेको देखिन्छ, तर लोकतन्त्रको रक्षाको लागि र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कामहरू ठिक ढङ्गले अघि बढिरहेका छन् कि छैनन् हेक्का रहोस्। पूर्व सरकारलाई सेटिङबाट काम गर्ने दोष लगाउनेहरूले एउटाको कुर्सी अर्कोलाई सुम्पनको लागि सेटिङ मिलाएर भित्र बाहिर साँठगाँठ गरी निर्णय अमुक पक्षमा दिनु, संविधानका धाराहरूको जसरी अपव्याख्या र उपधारा थपी लोकतान्त्रिक पार्टीहरूका विधानहरूमा भएका सीमा र बन्धनहरू मेटिदिने कामहरू भए ती स्वभावैले दुःखद छन्। यिनले पार्टीहरूभित्र अराजकता, संसद र सांसदहरू प्रतिको विश्वास जनताबीच गिरेर जानेछ। सांसदहरूको खरिद बिक्रीको पुनरावृत्ति हुन्छ नै। यसमा सबै राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, जनादेशबाट बनेको नेकपा एमालेको केपी ओली सरकारले सुरु गरेका दीर्घकालीन प्रतिफल पाइरहने महत्त्वपूर्ण विकास निर्माणका कार्यक्रमले निरन्तरता पाउन्। विरोधका लागि राम्रा कामहरू बिगार्ने, भत्काउने कार्य यो परमादेशी सरकारले नगरोस्। पूर्व सरकारले ल्याइसकेका र ल्याएका तयारीमा राखेका सबै कोरोनाको खोप छिटोभन्दा छिटो ल्याएर जनतामा लगाउने काम होस्। आर्थिक वर्ष सुरु भइसकेकोले पूर्व सरकारको पालाको वार्षिक विकास बजेट र कार्यक्रमहरूको कटौती नहुन्। बाढी पहिरोको जोखिमको समय अझै धेरै छ। समयमै पूर्व तयारीको व्यवस्था होस् भन्दै अध्यक्षज्यू मार्फत वर्तमान सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र बधाई साथै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
माननीय सुमित्रा विसी, समय 7 मिनट। यसपछि मान्य दीर्घनारायण पाण्डे। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथममा जाजरकोटमा जीव दुर्घटनाबाट मृत्यु हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति संवेदना र घाइतेहरूलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यस्तै गरेर धादिङको जङ्गलमा सम्झना रोकाएको जुन 10 दिनपछि कुहिएको अवस्थामा लास भेटिएको छ र भागीरथी लगायतका विभिन्न महिला हिंसामा ज्यान गुमाउनु हुने सम्पूर्ण चेलीहरूप्रति म हार्दिक श्रद्धाञ्जली गर्दै परिवारलाई सम्वेदना दिँदै यो सरकारको गृह मन्त्रालयलाई दोषीमाथि कारबाही गर्न र पीडितहरूलाई न्याय दिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरेर कर्णाली प्रदेशको अप्पर कर्णालीको बारेमा के भएको छ, अघि मैले यहाँ ऊर्जा मन्त्रीलाई पनि यसो देखाएको थिएँ, त्यसको बारेमा खोजी गरेर त्यो योजना लागू गरेर त्यहाँका जनताहरूलाई लाभान्वित गराउनपट्टि यो सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर विगतको सरकारले ल्याएका कामहरू, विकास निर्माणका कामहरूमा यहाँ धेरै कुराहरू उठे, अग्रगमन र प्रतिगमनका कुराहरू धेरै उठे र मलाई अलि अचम्म लागिरहेको छ। अग्रगमन भनेको के हो, प्रतिगमन भनेको के हो? के मै दादा हुँ भन्ने भारतका विरुद्धमा, नाकाबन्दीका विरुद्धमा अडान राख्नु प्रतिगमन थियो? र म यो पनि भन्न चाहन्छु, एउटा मात्रै नाकाबाट हामीले माल सामान ढुवानी गर्ने गर्थ्यौँ, चीनसँग पनि पारवान सम्झौता गर्न के प्रतिगमन थियो? र यस्तै देशका राष्ट्रिय गौरवका आयोजनाहरूलाई तदारुपका साथ अगाडि बढाउनु के प्रतिगमन थियो? र नेपाल र भारतको सम्बन्ध दाइ र भाइको हो भनिरहँदा, भारतीय सरकारले भनिरहँदा हाम्रो राष्ट्र सानो भए पनि राष्ट्र समान हुन्छ, हामी दाइ र भाइ होइन, हामी समान हैसियत राख्ने राष्ट्रका नागरिक हौँ भन्नु र सम्पूर्ण सार्वभौम नेपालीहरूको शिर ठाडो गराउनु के प्रतिगमन हो? त्यसो भएको कारणले म यहाँहरूलाई सोध्न चाहन्छु, अग्रगमन अब यो मिलिजुली सरकारले आज 14 दिनसम्म आफ्नो सरकारलाई पूर्णता दिन नसक्नु अग्रगमन हुन सक्छ। र मलाई हिजो अखबारमा म पढ्दै थिएँ, स्वास्थ्य राज्य मन्त्री नियुक्ति गर्दाखेरि प्रधानमन्त्रीले आफ्नै टिमका साथीहरूलाई नसोधी गर्नुभएछ भनेर गुनासो आएको कुराहरू पनि सुन्दै थिएँ। यही अग्रगमन हुन सक्छ। र माननीय पुष्पकमल दाहालले भाषण गर्दै हुनुहुन्थ्यो, म कहाँ त 49 जना हाम्रा सांसद हुनुहुन्छ, माननीय ज्यूहरू हुनुहुन्छ, सबैलाई मन्त्री चाहियो अरे, मलाई त थेक्नै गाह्रो भयो र घेराबन्दी भयो। यो चाहिँ अग्रगमन हुन सक्छ। त्यसकारणले अब यहाँ हाम्रो यो राष्ट्रिय सभा जुन आज म यो 9औं राष्ट्रिय सभाको 4थो बैठकमा बोलिरहँदा मैले यहाँ हाम्रा सम्माननीय माननीयहरू बोल्नु भएको सुने। राष्ट्रपतिले पनि प्रतिगमनलाई सघाउनु भयो रे र राष्ट्रपतिले शपथ खुवाउने क्रममा मस्किने र गिज्जिने काम गर्नुभयो रे। म यहाँलाई क्वेसन गर्न चाहन्छु र यो शब्दप्रति घोर आपत्ति गर्न चाहन्छु र उहाँलाई यो फिर्ता लिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र उहाँले यो मस्किने र गिज्जिने भनेको के हो, कसलाई भनेको हो? के राष्ट्रपति यहाँहरूले दया र मायाले बनाएको राष्ट्रपति हो? नेपाली जनताले लामो समयदेखि विश्वास गरेर आफ्नो पार्टीलाई, जुन पार्टी ठुलो छ र संसदमा निर्वाचित सम्पूर्ण माननीयहरूले निर्वाचित गरेर
ल्याएको सम्माननीय संस्थाको राष्ट्रपतिज्यूलाई हाम्रा यस्ता यो राष्ट्रिय सभा बौद्धिक सभा यो गरिमामय सभामा यस्ता शब्दहरू प्रयोगले हाम्रो गरिमा कति रहन्छ म सोध्न चाहन्छु। के यहाँहरूले आफ्ना घरका आमा दिदीबहिनीहरूलाई यस्तै गरेर सम्मान गर्ने गर्नुहुन्छ? र त्यस्तै गरेर यो कोभिडको कुराहरू पनि धेरै उठिरहेको छ। विगतको सरकारले सुरुमा आएका प्रकोपहरू सबै हामीसँग साधन स्रोत थिएन, हामीसँग आइडिया थिएन, हामीसँग जनशक्ति थिएन र त्यो एउटा स्वेब टेस्ट गर्न हामीले बाहिर पठाउनु पर्थ्यो। त्यति बेला पनि सरकारले आफ्नो काम कुशलतापूर्वक गरेर आज यो निवर्तमान सरकारले ल्याएको बजेटमा 26 कोभिडको लागि छुट्याएको छ र 60-65 लाख भन्दा धेरै भ्याक्सिनहरू आउनका लागि सम्झौता गरिसकेको छ र कतिपय आइरहेको छ। अब यसलाई व्यवस्थित गरेर अध्यक्ष महोदय म सानो अलिकति टाइम थप्नका लागि पनि अनुरोध गर्न चाहन्छु र यसलाई व्यवस्थित गरेर वितरण गरियोस् र यो ज्येष्ठ नागरिकहरूलाई छुट्नु भएका ज्येष्ठ नागरिकहरूलाई पनि घर घरमा गएर वार्डमा गएर यो खोप वितरण गर्ने र ज्येष्ठ नागरिकले पाउने भत्ताहरू पनि कतिपय अपाङ्गहरू ज्येष्ठ नागरिकहरू र उहाँहरू जुन सम्बन्धित ठाउँसम्म आउन सक्नुहुन्न उहाँहरूलाई घर घरसम्म गएर वितरण गर्न अनुरोध गर्दै यो अग्रगमन सरकारका हुने बिरुवाका चिल्लापात भने जस्तै यो सरकारले आउँदा बित्तिकै देखायो के अरे कोभिडको सुई भ्याक्सिन चाहिँ निःशुल्क वितरण गर्छु। के यसअघिको सरकारले शुल्क लिने गरेको थियो? म क्वेसन गर्न चाहन्छु। र त्यस्तै 10 करोडको भ्रष्टाचारको मुद्दा लागेकाहरूलाई 10 लाखले मात्रै पुग्छ, 10 लाखले चाहिँ रिहा गर्न पाइन्छ। यो चाहिँ अग्रगमन होला। यस्ता कुरामा हिजो सत्ता पक्षमा हुँदा पनि हाम्रो कुनै दम्भ थिएन, आज प्रतिपक्षमा हुँदा पनि हामी कुनै दम्भ गर्दैनौँ र रचनात्मक आफ्ना भनाइहरू सुझावहरू यो सरकार टिकोस् भनेर भन्ने चाहन्छौँ। तर जनताको बीचमा जाने माननीय दीर्घनारायण पाण्डे, समय 8 मिनट। अध्यक्ष महोदय, संविधान को धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदमा सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्त हुनुभएकोमा उहाँलाई हृदयदेखि बधाई दिँदै सफल कार्यको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी नवनियुक्त मन्त्रीज्यूहरूलाई पनि बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभाको 9 महाधिवेशन प्रारम्भ भएदेखि नै विकसित राजनीतिक घटनाक्रमले गर्दा यो सदनमा जनादेश, परमादेश, संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता, शक्ति पृथ्वीकरणका सर्वोच्चताहरूको विषयवस्तुहरू बारेमा यो सदनले चर्चा पाएको छ र यही विषयवस्तुहरूमा सिङ्गो सदन आफ्ना विचारहरू यसै विषयमा केन्द्रित भई बहस चलेको छ। हुन त म यो भन्न चाहन्छु, नेकपा पार्टीलाई नेपाली जनताले राष्ट्रिय समृद्धिको नाउँमा, राजनीतिक स्थिरताको नाउँमा 2/3 हाराहारीमा जनमत दिएकै हो, त्यसमा 2 मत छैन। त्यसै गरी नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्नको लागि जनादेश प्राप्त भएको हो। त्यस अनुरूप नेकपा पार्टी
का नेता आदरणीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार निर्माण भयो र 2 वर्षसम्म त्यो सरकार चल्दा चल्दैको बखत तेस्रो वर्ष लाग्ने बित्तिकै पार्टीका आन्तरिक कलह र आन्तरिक विवादका कारणले ती विवादहरू उत्कर्षमा पुगे र त्यसको परिणामस्वरूप जुन संविधानले परिकल्पना गरेको थिएन र गरेको पनि छैन, आफ्ना राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय चलन परिचलनका शब्दहरूलाई प्रयोग गरेर जुन संसद विघटन गरियो, यही हो संसदीय सर्वोच्चता, यही हो संविधानको सर्वोच्चता। त्यसकारण म के भन्न चाहन्छु भने यो विषयवस्तुहरूलाई लिएर प्रतिपक्ष पार्टीहरूले सडकमा आन्दोलनमा पनि गए र त्यसको प्रतिवाद जुन दुनियाँमा कहीँ भएको छैन। स्वयं सत्ता पक्ष ठुला ठुला आम सभाहरू पनि हामी देख्यौं र त्यति मात्र होइन, ती विषयवस्तुहरूलाई संसद विघटनको विषयवस्तुहरूलाई लिएर सरोकारवालाहरूले सर्वोच्च अदालतमा रिटायर गर्दा संसद पुनर्स्थापना पनि भयो। त्यसको केही समय फेरि त्यही सर्वोच्च अदालतबाट कुनै पार्टीको रिट अनुसार नेकपा पार्टीलाई पूर्वत अवस्थामा फर्काइदियो। नेकपा एमाले छुट्टै, माओवादी केन्द्र छुट्टै, अर्थात् त्यो जुन 2/3 को हाराहारीमा 174 को जनमत थियो, त्यो खाली नेकपा एमालेको जनमत थिएन, माओवादीको पनि त्यो जनमत थियो। त्यसकारण त्यस्तो अवस्थामा यी विवादहरू चरम अवस्थामा फैलिएपछि लास्टमा आखिर देश अन्यल अवस्थामा जान थाल्यो, राजनीतिक संकट उत्पन्न हुन थाल्यो। हुँदाहुँदै तत्कालीन प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू विश्वासको मत पनि प्राप्त गर्न सक्नु भएन। त्यो अवस्थामा उहाँ आफै भन्नुभयो कि म मार्ग प्रशस्त गर्दैछु सरकार बनाउनको लागि। त्यो अवस्थामा सम्माननीय राष्ट्रपतिज्यूबाट जुन आह्वान भयो सरकार बनाउनको लागि, त्यसको तहत नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा जानुपर्छ भन्ने विभिन्न दलका नेताजीहरूले आग्रह गरेपछि र जनमत प्राप्त जनताबाट निर्वाचित सांसदहरूले आफ्ना मत दिएपछि मात्रै नेपाली कांग्रेस सरकार बनाउनको लागि अगाडि आएको हो। र यो एउटा इतिहास छ नेपाली कांग्रेसको। जब जब देशमा कुनै किसिमको संकट, संवैधानिक संकट, प्रजातन्त्रमाथि संकट आउँछ, त्यति बेला नेपाली कांग्रेसले देशमा नेतृत्वदायी भूमिका खेलेको इतिहास कसैबाट छिपेको छैन। चाहे त्यो राणाकालको अन्त होस् जननायक बीपी कोइरालाद्वारा को नेतृत्वमा, चाहे 30 वर्षीय पंचायत काल होस्, सर्वमान्य नेता गणेश मान सिंह, संत नेता कृष्ण प्रसाद भट्टराईज्यूको नेतृत्वमा बहुदलीय व्यवस्थाको स्थापना भएको हो। त्यसै गरी 10 वर्षीय जनयुद्धलाई शान्ति वार्तामा ल्याउनका लागि, व्यवस्थित गर्नका लागि, राजनीतिक मूलधारमा ल्याउनका लागि र मधेसका जनआन्दोलनको मुद्दाहरूको बारेमा व्यवस्थित गर्नका लागि स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वमा सम्पन्न भएको हो। अर्थात् यो जुन देशमा संवैधानिक संकट आयो, संविधानमाथि संकट आयो, प्रजातन्त्रमाथि संकट आयो, त्यो विषयवस्तुहरूलाई लिएर नेपाली कांग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउवाले अग्रसरता लिनुभयो र जनमत प्राप्त दलका माओवादीका जननिर्वाचित सांसदहरूले आफ्ना विश्वास दिएका हुन्। जसपाका जनताबाट निर्वाचित सांसदहरूले माननीय आदरणीय शेरबहादुर देउवालाई विश्वास दिएका हुन्। त्यो आधारमा 149 संख्या पुर्याएर राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यू कहाँ पेश भएको हो, सशरीर पेश भएको हो। यदि संवैधानिक सर्वोच्चता कायम हुने भएको भए
संविधानका रक्षक सम्माननीय राष्ट्रपतिज्यूले नियुक्ति गरी विश्वासको मत दिनको लागि सदनमा पठाउनु पर्थ्यो। तर मध्यरातिमा संसद विघटन फेरि हुने काम भयो। अर्थात् यो अवस्थामा जुन संविधानको धारा 76(5) अध्यक्ष महोदय 1 मिनट मलाई टाइम चाहियो। 1 अनुसार 76(5) अनुसार सर्वोच्च अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्नको लागि आदेश दिएको होइन। त्यो संविधानको धारालाई व्याख्या गरेर जनमतको जननिर्वाचित प्रतिनिधिहरूको बहुमतको संख्या पुगेको हुनाले त्यो आदेश सर्वोच्च अदालतले गरेको हो। अर्थात् त्यही संसदमा 165 मत सम्माननीय शेरबहादुर देउवाले पाउनुभयो कि पाउनु भएन? त्यो जनादेश होइन। 83 मा नेकपा एमाले झरेको हो, त्यो जनादेश हो। त्यसकारणमा प्रतिपक्षका मित्रहरूलाई भन्न चाहन्छु, अब यी सब बहसहरू तपाईहरु छोड्नुस्। अब राष्ट्रिय एकता कायम गर्नुस्, राष्ट्रिय मेलमिलाप कायम गर्नुस्, राष्ट्रिय सहमतिको लागि अगाडि बढ्नुस्। देशमा कोरोना भाइरस फैलिराखेको छ, त्यसलाई रोकथामको लागि हामी एकजुट हौं। राष्ट्रिय समृद्धिको लागि हामी अगाडि बढौं, राजनीतिक स्थायित्वको लागि हामी अगाडि बढौं। अब तपाईहरुलाई यी जुन 174 बाट 83 मा झर्नु भएको छ, त्यो तपाईहरुले आत्मचिन्तन गर्नुपर्ने अवस्था आएको छ, मनन गर्नुपर्ने अवस्था आएको छ। कसरी 174 बाट हामी 83 मा झर्यौं, कुन कारणले झर्यौं, त्यो तपाईहरु चिन्ता गर्नुस्। र जुन जनताबाट तपाईहरुले चुनावमा वाचा गरेर आउनु भएको थियो, यो देशको आर्थिक वृद्धि दर 5 वर्षमा 10% ले वृद्धि गर्छु, त्यो कहाँ गयो? प्रत्येक कृषि योग्य जमिनमा 3 वर्षमा सिंचाइको सुविधा पुर्याउँछु, त्यो कहाँ गयो? त्यसकारण अब तपाईहरुलाई जनतासँग आत्मलोचना गर्नुपर्छ र बचेका हाम्रा जुन प्रतिनिधि सभाका अवधिहरू छन् त्यसलाई सदुपयोग गर्दै जनताका मूलभूत समस्या माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट राज्य मन्त्री नियुक्ति सम्बन्धी पत्र प्राप्त भएको छ। म सो पत्रको ब्यौरा पढेर सुनाउँछु। मिति 2078-4-10। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको नेतृत्वमा मिति 2078-3-29 गते गठित मौजूदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूसँगै रहने गरी माननीय श्री उमेश श्रेष्ठज्यूलाई राज्य मन्त्री पदमा नियुक्त गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। तोय नारायण गेवाली, सचिव। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेगी गुरुङलाई तथ्याङ्क विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदनलाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको 2077 साल ज्येष्ठ 25 गतेको बैठकको निर्णयअनुसार विधान व्यवस्थापन समितिमा पठाइएको तथ्याङ्क विधेयक 2076 माथि समितिले 2077 साल मङ्सिर 7, 8, 9, 10, 11, 12, 13, 14, 15, पौष 3, 5, 6 र फाल्गुन 17 गरी 12 पटक बैठक बसी विधेयकमाथि संशोधन प्रस्तावका प्रस्तुता मान्य सदस्यहरू नेपाल कानुन आयोगका अध्यक्ष, सम्बद्ध तथ्याङ्क क्षेत्रका विज्ञ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका पदाधिकारीहरू, राष्ट्रिय योजना आयोगका सचिव, केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक एवं पदाधिकारीहरूलाई आमन्त्रण गरी बैठकमा दफावार छलफल गरिएको थियो। विधेयकको विभिन्न दफामा 3वटा समूहमा संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूबाट 75वटा बुँदामा संशोधन प्रस्ताव प्राप्त भएका थिए।
यस समितिमा विधेयकमाथिको दफावार छलफलदेखि प्रतिवेदन तयारीसम्मको क्रममा औपचारिक तथा अनौपचारिक सहयोग पुर्याउनु हुने समितिका मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरू, राष्ट्रिय योजना आयोगका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, केन्द्रीय तथ्याङ्क विभागका सम्बन्धित पदाधिकारीहरू, समिति, सचिवालय, परिवार लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सामान्य अध्यक्ष महोदय, समितिले तथ्याङ्क विधेयक 2076 प्राप्त संशोधन प्रस्तावहरूमाथि दफावार छलफल गरी पारित प्रतिवेदन सहितको विधेयक यस सम्मानित सदनमा पेश गर्दछु। अन्तमा सामान्य अध्यक्ष महोदय मार्फत यो ऐनले चाहिँ तत्कालीन हुन गइरहेको यो जनगणनालाई पनि सहयोग पुर्याउने भएको हुनाले सरकारलाई तत्काल सदनमा छलफलको लागि प्रस्तुत गर्नको लागि अनुरोध समेत गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म पूर्व प्रतिनिधि सभा सदस्य विष्णुबहादुर तामाङको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। 2048 सालको प्रतिनिधि सभा सदस्य विष्णुबहादुर तामाङको 75 वर्षको उमेरमा मिति 2078 साल जेठ 20 गतेका दिन निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय तामाङ 2048 सालको आम निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा निर्वाचित सदस्य हुनुहुन्थ्यो। यो बैठक स्वर्गीय विष्णुबहादुर तामाङप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू, उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनुहुन अनुरोध गर्दछु। उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब हामी पूर्व प्रतिनिधि सभा सदस्य विष्णुबहादुर तामाङको निधनप्रति शोक प्रकट गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल साउन 13 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक